परिचय गराए। त्यसै गरी हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले सूर्य चिन्हबाट हाम्रो स्थानीय जनप्रतिनिधिमा विजयी हुनुहुने वडा अध्यक्षज्यूहरू जो यहाँ हुनुहुन्छ उहाँहरूको परिचय गराउने तथा उहाँहरूको नाम उच्चारण गर्ने मैले कार्यक्रम राखेको छु, आसन ग्रहण गराउने कार्यक्रम राखेको छु। र सर्वप्रथम वडा नम्बर 3 का वडा अध्यक्ष कमरेड गोविन्द भट्टराईज्यू यहाँलाई आसन ग्रहणको लागि समेत म हार्दिक अनुरोध गर्दछु। कमरेड गोविन्द भट्टराईज्यू। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष कमरेड रविन्द्र चौधरीज्यू यहाँलाई आसन ग्रहणको लागि मैले आमन्त्रण गरेँ, कमरेड रविन्द्र चौधरीज्यू। र त्यसै गरी 5 नम्बर वडाका वडा अध्यक्ष कमरेड कृष्ण महतोज्यू यहाँलाई आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। यहाँ अगाडि नै आउनुभयो हुन्छ, यहाँ स्थान छ। त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष कमरेड विनोद बस्नेतज्यू यहाँलाई पनि आसन ग्रहणको लागि मैले आमन्त्रण गरेँ, कमरेड विनोद बस्नेतज्यू 8 नम्बरका वडा अध्यक्षज्यू। त्यसै गरी 10 नम्बरका वडा अध्यक्ष कमरेड केशव आचार्यज्यू सम्भवतः उहाँ आइसक्नु भएको छ, कमरेड केशव आचार्यज्यू। र 13 नम्बरका वडा अध्यक्ष कमरेड चित्रबहादुर भण्डारीज्यूलाई आसन ग्रहणको लागि मैले यहाँ मञ्चमा आमन्त्रण गरेँ। र त्यसै गरी 16 नम्बरका वडा अध्यक्ष कमरेड हेमराज थापाज्यू यहाँलाई आसन ग्रहणको लागि मैले हार्दिक आमन्त्रण गरेँ, कमरेड हेमराज थापाज्यू। आदरणीय उपस्थित सम्पूर्ण कमरेडहरू, अध्यक्षज्यू तथा प्रमुख अतिथिज्यू, अब हामी कार्यक्रमको उद्घाटनको स्थितिमा पुगेका छौँ। हाम्रो त्यहाँ अगाडि पानस राखिएको छ, त्यहाँ पानसमा बत्ती बालेर प्रमुख अतिथिज्यू लगायत अन्य विशिष्ट अतिथिज्यूहरूबाट बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्ने मोडालिटी रहेको छ। त्यसकारणले आदरणीय प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यू कमरेड काशीनाथ अधिकारी तथा कमरेड कपिल पोखरेलज्यू लगायत मञ्चमा रहनुहुने अन्य विशिष्ट अतिथिज्यूहरूलाई संयुक्त रूपमा पानसमा बत्ती बालेर यस अधिवेशनको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण कमरेडहरू एकछिन उभिदिन हुनलाई मैले अनुरोध गरेँ। जोरदार ताली बजाइदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम भव्यताका साथ उद्घाटन सम्पन्न भएको छ। कार्यक्रमलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुने आदरणीय प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यूहरूलाई कार्यक्रम सञ्चालकको तर्फबाट, आयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मैले अब हाम्रो एकछिन हाम्रा अग्रजहरूलाई, आदरणीय शहीदहरूलाई मैले अघि नै सम्बोधन गरेअनुसार कार्ल मार्क्सदेखि लेनिनदेखि आदरणीय कमरेड संस्थापक कमरेड पुष्पलालदेखि मनमोहन अधिकारीदेखि जननेता मदन भण्डारीदेखि अन्य थुप्रै आदरणीय अग्रज कम्युनिस्ट गुरुहरूलाई स्मरण गर्दै र अन्य हजारौं को संख्यामा आफूलाई शहादतमा उपलब्ध गराउनु हुने आदरणीय वीर शहीदहरूप्रति सम्मान गर्दै, स्मरण गर्दै हामीले 1 मिनेट उहाँहरूको सम्मानमा मौन धारण गर्ने कार्यक्रम राखेका छौँ। कृपया यहाँहरू सबै आफ्नो ठाउँमा उठेर 1 मिनेट मौन धारण कार्यक्रम गरिदिनु होला। हस्, कार्यक्रम सुरु।
हस्, धन्यवाद। अब लगत्तै फेरि उठ्ने कार्यक्रम रहेको हुँदा यहाँहरूलाई फेरि हामी राष्ट्रिय गानको क्रममा छौँ, त्यस कारणले हाम्रो सम्मानित राष्ट्रिय गानको धुन बजिन्जेल यहाँहरू उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, राष्ट्रिय गान। उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरू, हाम्रोको आजको यस कार्यक्रमलाई बिप्स मिडियाबाट तथा अन्य रेडियो चितवन तथा अन्य सञ्चार मिडियाहरूबाट यसको लाइभ प्रसारण भइरहेको हुँदा यहाँहरूलाई मैले यस विषयको सूचना प्रसारण गरेँ। बिप्स मिडियाबाट अहिले लाइभ प्रसारण भइरहेको हुँदा यो कार्यक्रम बाहिर बस्ने, यहाँ सभा हलभन्दा बाहिर बस्ने आदरणीय महानुभावहरूले पनि यसलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, निगरानी गरिरहनु भएको छ। बस मैले यो सूचना प्रकाशन गरेँ। अब कति पनि ढिलो नगरिकन हामीले कार्यक्रमलाई छुट्याउने अभिप्राय राखेका छौँ, किनभने अन्य थुप्रै कामहरू अधिवेशनको सन्दर्भमा हामीले सम्पादन गर्नुपर्ने छ। त्यसकारणले आफ्नो अब शुभकामना मन्तव्य राख्ने कार्यक्रमलाई मैले अघि सारेको छु। त शुभकामना राख्ने क्रममा आदरणीय नेता कमरेडज्यूहरूलाई मैले विनम्र अनुरोध के गर्दछु भने आफ्नो शुभकामना मन्तव्य अत्यन्त छोटो समयमा, सकिन्छ भने 3 मिनेटभित्र टुङ्ग्याइदिनु हुनेछ भन्ने अत्यन्त ठुलो अपेक्षा राखेको छु। यो समय व्यवस्थापनको लागि यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। आफ्नो शुभकामना मन्तव्यलाई धेरै कुरा नराखिकन शुभकामनासम्मका शब्दहरू राख्ने मेसो मिलाएका छौँ। त्यसकारणले शुभकामना मन्तव्यको लागि मैले सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी एमाले चितवन निर्वाचन क्षेत्र नम्बर 1 का अध्यक्ष तथा यस अधिवेशन समन्वय कार्यदलका सदस्य आदरणीय कमरेड प्रेमनाथ दुवाडीज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि मैले हार्दिक आमन्त्रण गर्दछु। कमरेड प्रेमनाथ दुवाडीज्यू। धन्यवाद। कार्यक्रम सञ्चालक कमरेड। रत्नगर नेकपा एमाले रत्नगर नगर कमिटीको प्रथम अधिवेशनको उद्घाटन सत्रका अध्यक्षता गर्नुहुने यस आयोजक कमिटी रत्नगरका अध्यक्ष ईश्वरी प्रसाद हरियालज्यू, आजका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय कमिटी सदस्य जिल्ला चितवनका इन्चार्ज कमरेड काशीनाथ अधिकारी, केन्द्रीय कमिटीका सदस्य चितवनका सह इन्चार्ज कमरेड कपिल देव पोखरेल, केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेड महादेवी खतेवडा, प्रदेश कमिटीका नेता कमरेडहरू, जिल्ला कमिटीका नेता कमरेडहरू,
रत्नगर नगरपालिकाका मेयर उपमेयरज्यूहरू, नेकपा एमालेको सूर्य चिन्हबाट निर्वाचित सम्पूर्ण वडा अध्यक्षज्यूहरू या जनप्रतिनिधिज्यूहरू, 6 गते सम्पन्न भएको वडा अधिवेशनबाट निर्वाचित सम्पूर्ण वडा अध्यक्ष कमरेडहरू र यस अधिवेशनलाई सम्पन्न गर्नको निम्ति छनौट हुनुभएका प्रतिनिधि, पर्यवेक्षक र अन्य नेकपा एमालेका समर्थक, शुभचिन्तक सम्पूर्ण कमरेडहरू र यहाँ हाम्रो यस कार्यक्रमलाई प्रचार प्रसार गरिरहने पत्रकार बन्धुहरू सबैमा नेकपा एमाले क्षेत्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी नगर अधिवेशन गर्न लागिरहेका छौँ। उद्घोषक कमरेडले भनिसक्नु भएको छ, हाम्रा धेरै कामहरू छन्। यो आयोजक कमिटी बनिसकेपछि यो कमिटीले पार्टी कामलाई पार्टी विस्तार गर्ने सन्दर्भमा या हामी विभक्त भइरहेका अवस्थामा यसलाई एकीकृत गर्दै नेकपा एमालेमा गोलबद्ध गर्नको निम्ति के कस्ता कामहरू गर्यो, राजनीतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, सामाजिक प्रतिवेदन र आगामी वर्षको कार्ययोजना, भोलिका दिनमा पार्टीलाई के कसरी लिएर जाने, यी प्रतिवेदनहरू प्रस्तुत हुनेछन् र त्यसलाई हामी एकदम गहन छलफल गरेर पारित गर्नुपर्नेछ। कमरेडहरू, केन्द्रदेखि हामी जनवादी केन्द्रीयताका आधारमा हाम्रो पार्टी चल्ने भएको कारणले केन्द्रदेखि अहिलेको स्थिति नेकपा एमालेमा कुनै पनि तछाड मछाड नगरिकन सबै तहका अधिवेशनहरू सर्वसम्मत गराउनको निम्ति केन्द्रदेखि निर्देशन जारी भएको छ र हाम्रा केन्द्रीय नेता कमरेडहरू यहाँ हुनुहुन्छ। यी धेरै कुराहरू उहाँहरूले गर्नुहुनेछ। अब हामी मात्र नेकपा एमाले, मलाई एकवटा कुरो याद आउँछ, म सिक्किम गइरहेको थिएँ। सिक्किममा ट्याक्सीमा बसिरहेको अवस्थामा हामीले सोध्यौँ त्यो ड्राइभरलाई, यहाँ कुन जाति बढी हुनुहुन्छ भनेर हामीले सोधेका थियौँ। त्यो ड्राइभरले के भन्नुभयो भने, सर हामीलाई जाति भनेर नसोधिदिनुहोस्, हामी नेपाली भाषी बढी छौँ भनेर त्यो सिक्किममा रहने नेपाली भाषीले भन्दा हामीलाई बढी अप्ठ्यारो लाग्यो। त्यसैले हामी कुन ठाउँबाट आयौँ, कुन नेताबाट प्रशिक्षित भयौँ, कुन नेताको कार्यशैली चित्त बुझेर हामी कम्युनिस्ट पार्टी बन्यौँ, तर हामी सबै कम्युनिस्ट बन्यौँ र नेकपा एमाले बन्यौँ। अरू हामी जान्दैनौँ। नेकपा एमालेको झन्डा मुनि आबद्ध छौँ। हामीले प्रशिक्षित भएको नेता खोजिरहनु पर्ने छैन। त्यसले गर्दा सम्पूर्ण कमरेडहरूले एक ढिक्का बनेर आत्मगत एकताका साथ यो अधिवेशन सफल बनाउनको निम्ति, सर्वसम्मत नेतृत्व चयन गर्नको निम्ति यहाँहरूले सहयोग गर्नुहुनेछ। मनमनै सल्लाह गरिरहनु हुनेछ। ओडा ओडामा तय गरिएका ती पात्रहरू जति जति सङ्ख्यामा हुनुहुन्छ, महिला पुरुष अन्य, यसमा यहाँहरूले सर्वसम्मत गर्दै यो यहाँ एउटा निर्वाचन कमिटी या यो अधिवेशन सम्पन्न गर्नको निम्ति बनेको कमिटीलाई सहयोग गर्नुहुनेछ। अहिले यहाँहरूको बिचमा धेरै कुरा नराखिकन धेरै कुराहरू नेता कमरेडरले राख्नुहुनेछ। अब कहीँ कतै म पूर्वको बाटोबाट आएँ, म पश्चिमको बाटोबाट आएँ, म उत्तरको या दक्षिणको होइन, हामी नेकपा एमाले जिन्दाबादका साथ हामी अगाडि बढौँ र सर्वसम्मत नेतृत्व चयन गर्नको निम्ति यहाँहरूले पहल गर्नुहुनेछ भन्दै यो प्रथम अधिवेशन साधारण सभा पूर्ण सफलताको कामना गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद। हस्, धन्यवाद कमरेड प्रेमनाथ दुवाडेज्यू। उहाँले निर्धारित समयमा आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य दिएर जानुभएको छ। अब हामीले यस कार्यक्रमलाई थोरै आकर्षण दिने गरी केही सङ्गीत मनोरञ्जन र केही चेतना समेत भर्ने गरी हामीसँग एकजना कलाकार पनि हुनुहुन्छ र युवा परिषद चितवनका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ अश्विन घिमिरेज्यू। उहाँलाई एउटा पार्टीको गीत, एउटा चेतनामूलक गीत गाउनको लागि मैले यहाँ मञ्चमा आमन्त्रण गर्दछु र यसपछि लगत्तै कमरेड पार्टी अध्यक्ष कमरेड पार्वती रावलज्यूको शुभकामना मन्तव्य रहेको हुँदा उहाँलाई पनि तयार रहन म हार्दिक अनुरोध गर्दछु। धेरै कुरा गरेन, सबै कुरा गीत गरेको, खासमा
यो गीतमा ताली बजाउन पनि मिल्छ, नाच्न पनि मिल्छ धेरै। ल नयाँ नेपाल बनाउन जनताको साथ सबैले ताली दिनुहोस्। सबैले हातमाथि त्यो ताली बजाउनु है ल। अहिले नाच्नु अलिकति भोलुम हाई गरेर हस्, धन्यवाद कमरेड अश्विन घिमिरेज्यू। उहाँले अत्यन्त यो पुरानो याद आउने गरी गीत गाएर जानुभयो, सबैजनालाई नचाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। अब म लगत्तै शुभकामना मन्तव्यको लागि उहाँले अलिकति आफ्नो कार्यव्यस्तताको कारणले मलाई बाहिर जानुपर्ने छ भनेको हुँदा अलिकति श्रृङ्खला तोड्दै मैले राष्ट्रिय सरोकार समन्वय समितिकी सभापति, राष्ट्रिय सभा सांसद तथा जिल्ला पार्टी अध्यक्ष कमरेड पार्वती रावलज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु। कमरेड पार्वती रावलज्यू। धन्यवाद कार्यक्रम सञ्चालक, हाम्रो पार्टी नगर सचिव कमरेड, नेपाली जनताको लोकप्रिय पार्टी, हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी रत्नगर नगरको प्रथम ऐतिहासिक
अधिवेशन उद्घाटन सत्रका अध्यक्ष कमरेड, यो समारोहका प्रमुख अतिथि, हाम्रो पार्टीका केन्द्रीय सदस्य, बागमती प्रदेशका सह इन्चार्ज, चितवनका इन्चार्ज आदरणीय नेता काशीनाथ अधिकारी कमरेड, हाम्रो पार्टीका केन्द्रीय सदस्य, चितवन जिल्लाका सह इन्चार्ज आदरणीय नेता कपिलदेव पोखरेल, पार्टी प्रदेश कमिटीका आदरणीय नेताहरू, पार्टी केन्द्रीय सल्लाहकार परिषदका सदस्य आदरणीय मायादेवी खतिवडा कमरेड, जननिर्वाचित नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण निर्वाचित प्रतिनिधि कमरेडहरू, पार्टी जिल्ला सचिव लगायत जिल्ला कमिटीका सहयोद्धा कमरेडहरू, सल्लाहकार परिषदका कमरेडहरू, विभिन्न जनवर्गीय संगठनका नेता कमरेडहरू, यो भव्य समारोहमा उपस्थित हुनुभएका तपाईँ रत्नगरवासी, तपाईँ सम्पूर्ण कमरेडहरूलाई म हाम्रो पार्टी नेकपा एमाले चितवनको तर्फबाट, जनप्रतिनिधिमूलक संस्था राष्ट्रिय सभाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, आदरणीय नेता कमरेडहरू, यहाँको बिचमा हुनुहुन्छ, सविस्तार उहाँका महत्त्वपूर्ण विचार यहाँले सुन्नुहुनेछ। आज नेकपा एमालेको जीवनमा ऐतिहासिक दिन हो, जब पार्टी स्थापना कालदेखि आजसम्म आइपुग्दा कम्युनिस्ट पार्टीको स्थापना, गठन, पुनर्गठन, टुटफुट, विभाजनबाट आज आइपुग्दा नेपालमा नेकपा एमाले यो देशको माउ पार्टी हो, एक नम्बरको पार्टी हो। आज यसले गर्ने हरेक गतिविधि देशभित्रहरू पार्टीहरूका लागि चर्चाको विषय बन्छ, देश बाहिर पनि चर्चाको विषय हुन्छ। आज अनेकौं खालका उतार चढावबाट नेकपा एमाले अगाडि बढिरहँदा अस्ति भर्खर भदौको 15-17 गते काठमाडौँको ललितपुरको गोदावरीमा सम्पन्न भएको नेकपा एमालेको प्रथम ऐतिहासिक विधान सम्मेलन, विधान अधिवेशनबाट नयाँ संकल्प भएको छ, नयाँ उद्घोष भएको छ। त्यही विधानको आधार रहेर हामीले यो मुलुकभरि रहेको 753 इकाइ 53 पालिकाभित्र रहेका 6743 वडाहरूको प्रथम वडा अधिवेशन गरेर हामीले देशभरि एउटा नयाँ सन्देश पैदा गरिसकेका छौँ। आज त्यही विधान महाधिवेशनको जगमा उभिएर 753 पालिकाहरूको आज प्रथम अधिवेशन हुँदैछ। यो अधिवेशनको उद्घाटन हाम्रा श्रद्धेय अध्यक्षले भर्चुअल मार्फत गरिरहनु भएको छ। त्यसैले आज यो नगरपालिकामा उपस्थित भइरहँदा चितवनका 7 इकाइ मध्ये 7 पालिका मध्ये आज हामीले 5 वटा पालिकाको भव्य अधिवेशन गरिरहेका छौँ। महानगरको हामी 15 गते गर्छौँ, इच्छा कामना गाउँपालिकाको हामी भोलि गर्छौँ। आज पूर्व चितवनमा रहेका 4 वटा नगरपालिका, माडी गाउँपालिकाको यसरी नै अधिवेशनहरू सञ्चालन भइरहेको छ। त्यसैले म तपाईहरुलाई बधाई भन्न चाहन्छु। त्यसैले आज पार्टी केन्द्रीय कमिटीले जुन संकल्प गरेको छ, पार्टी प्रदेश कमिटीले जुन संकल्प गरेको छ, जुन निर्णय गरेको छ, त्यही संकल्प र निर्णयको जगमा उभिएर नेकपा एमाले चितवनले अस्ति कार्तिक 4 गते नेकपा एमाले चितवनको राजनीतिक जीवनमा, पार्टीको जीवनमा एउटा नयाँ संकल्प गरेको छ। त्यो केन्द्र, त्यो प्रदेशको संकल्पमाथि अझ बढी दृढता प्रकट गर्दै चितवनमा पार्टी निर्माण गर्ने ती आदरणीय अग्रणी नेताहरूको उपस्थितिमा हामी सबै वर्तमानमा जिम्मेवारीमा रहेका सबै कमरेडहरूले हिजो पार्टी जीवनमा आएका अनेकौं उतार चढाव, अनेकौं खाले समस्याहरूको बीचबाट अब हामी एकताबद्ध एमाले, अघि कमरेडहरूले भन्नु भएको छ, देवघाट भन्दा माथि मुगलिनतिर आइपुग्दा हामी कतै सेती खोज्छौं, कतै त्रिशुली खोज्छौं। जब हामी देवघाटबाट तल झर्छौं, नारायण घाटतिर आइसकेपछि हामी सप्तगण्डकी नारायणी नदी हो। त्यहाँ अनेकौं नारायणी नदीमा अनेकौं नदीहरू मिसेर सप्तगण्डकी नारायणी बनेको छ। आजको नेकपा एमाले थुप्रै पार्टीहरूको एकताबाट, समाहितबाट आजको नेकपा एमाले बनेको छ। हिजोको नेकपा एमालेको निरन्तरता छ। बीचमा पार्टीभित्र आएका अनेक खाले समस्यामा, विभिन्न खाले गतिविधिमा जोडिएका छन्। अरू थुप्रै राष्ट्रवादी शक्तिहरू, अरू थुप्रै कम्युनिस्ट पार्टीहरूबाट नेकपा एमालेमा समाहित हुनु भएको छ। जसरी नारायण घाटमा आइपुग्दा नारायणी नदी कञ्चन निर्मल बनेको छ, आज हामी आइपुग्दा, अहिलेको दिनमा आइपुग्दा नेकपा एमाले त्यस्तै नारायणी नदी बनेर अगाडि बढेको छ। यहाँभित्र नारायणी नदीमा हामीले सेती भेट्दैनौँ, त्रिशुली भेट्दैनौँ, बुढी गण्डकी भेटेर हामी पैता लाउन सक्दैनौँ। त्यसरी आजको नेकपा एमाले त्यस्तै कञ्चन नेकपा एमाले अगाडि बढ्नेछ। यो विश्वास आज पार्टी केन्द्रीय नेतृत्वले हरेक वडा हरेक कार्यकर्ताहरूको बीचमा पुर्याएको छ। चितवनको अहिले नेतृत्व गरिरहँदा तपाईँहरूलाई ढुक्कका साथ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हिजो रहेका अनेक खाले असमझदारी
यसलाई हामी समझदारीमा रूपान्तरण गरेका छौँ। हिजोका अनेकताहरूलाई हामीले एकतामा रूपान्तरण गरेका छौँ। त्यसैले हामीले सङ्कल्प गरेका थियौँ 6 गते हुने 98 वडामा हामी कहीँ निर्वाचन हुन दिँदैनौँ, सर्वसम्मत नेतृत्व छनौट गर्छौँ भनेर भनिरहँदा आज म यहाँ उपस्थित भइरहँदा 98 वडाहरूको नेतृत्व हामीले सर्वसम्मत साथ गरिसकेका छौँ। 6वटा वडा बाँकी छ, त्यसको पनि हामी घनीघुर छलफल गरिरहेका छौँ। हामी 1-2 दिनभित्रमा 98 वडाको नेतृत्व हामी सर्वसम्मत गर्छौँ। यो प्रतिबद्धता म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज 5वटा पालिकाको अधिवेशन भइरहेको छ, हामी 5वटा पालिकाको नेतृत्व सर्वसम्मत गर्छौँ। म त्यो तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँ उभिरहँदा राजनीति इतिहास सुरु गरेको यही रत्नगर, हिजो मैले अध्ययन गरेको पिठुवा जनजाति मावि, जहाँ मैले अन्डरासोबीको राजनीति गरेँ, चाहिँ मैले अध्ययन गरेको टाढी शहीद श्री क्याम्पस, जहाँ मैले अन्डरासोबीको राजनीति गरेँ, यहीका कमरेडहरूको प्रेरणाबाट आज पार्टीको नेतृत्वमा गरिरहँदा यो नगरपालिकालाई म सलोट व्यक्त गर्न चाहन्छु। यो नगर कमिटीलाई जसले पार्टी केन्द्रको निर्देशन, पार्टी प्रदेशको निर्देशन, पार्टी जिल्लाको निर्देशनलाई आत्मसात गरेर 6 गते घाम छँदै सूर्य नअस्ताउँदै तपाईँहरूले 16वटै वडामा वडा कमिटी सर्वसम्मत नेतृत्व गर्नु भएको छ। म तपाईँ सबै आदरणीय यहाँ रहनुभएका कमरेडहरूले जसले सर्वसम्मत नेतृत्व छनौट गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभयो, तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, सलोट व्यक्त गर्न चाहन्छु। आज यो अधिवेशनले पनि सबैलाई आत्मसम्मान हुने किसिमले यो कमिटीलाई सर्वसम्मत कमिटी बनाउनु हुनेछ, म त्यो विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रा अगाडि रहेका सबै अधिवेशनहरू हामी सर्वसम्मत गराएर अगाडि बढ्छौँ, यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। अर्को कुरा, विधान महाधिवेशनले फैसला गरेको पहिलो हामी पार्टी आन्तरिक एकताबद्ध बनाउँदै सबल सक्षम पार्टी निर्माण गर्दै त्यो अभियानमा हामी जुटेका छौँ। दोस्रो, हाम्रो कार्यभार हामीसँग अहिले 5 दल प्रतिस्पर्धामा छ, त्यो 5 दलका विरुद्ध हामी एक्लै नेकपा एमाले अगाडि बढेको छ। आज परमादेशको आधारमा गठन भएको सरकारले गरेका हरेक राष्ट्रघाती, हरेक जनविरुद्ध कामको हामी डटेर सामना गर्छौँ। संसदमा हामी संसदको हैसियतले त्यसको प्रतिकार गर्छौँ। जनता र कार्यकर्ताको बिचमा त्यही हिसाबले हामी भण्डाफोर गरेर हामी अगाडि बढ्छौँ। त्यसैले अब तेस्रो हाम्रो काम भनेको हामी अब निर्वाचनमा जान्छौँ। यहाँले सुनिसक्नु भएको छ, हाम्रो नेतृत्वले हिजै भनेको थियो वर्तमान संसदबाट निकास निस्किँदैन, जनताको बिचमा गएर ताजा जनादेश लिनुपर्छ। परमादेशबाट गठन भएको सरकारको गतिविधि हामीले देखेका छौँ। त्यसैले अब हामी हाम्रो निर्वाचन स्थानीय तहदेखि सङ्घीय तहसम्मको निर्वाचनमा हामी जुट्नु छ। त्यसैले पहिलो काम पार्टी एकताबद्ध बनाउने, सङ्गठन सुदृढीकरण गर्ने। दोस्रो काम वर्तमान सरकारले गरेका जनविरुद्ध कामको भण्डाफोर गरेर जनताको बिचमा जाने। तेस्रो काम भनेको निर्वाचनको तयारी गर्ने। त्यसैले यो 3टा काममा हामी अगाडि बढ्छौँ। अब हामी यो पालिकाको अधिवेशन सँगसँगै हामीलाई पार्टी केन्द्रीय नेतृत्वले, हामीलाई पार्टी प्रदेशले चितवनको पार्टी र चितवनका आम जनता पार्टी कार्यकर्तालाई विश्वास गरेर इतिहासमै पहिलो पटक सबै ठुला पार्टी, कुनै ठुला पार्टीले चितवन राष्ट्रिय महाधिवेशन गरेको छैन। आज पहिलो पटक देशको मूल पार्टी, ठुलो पार्टी, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको 10औं ऐतिहासिक महाधिवेशन चितवनमा हुँदैछ। अझ चितवनको पनि यो सौरामा हामी बन्द सत्र गर्दैछौँ। यो हिसाबले पनि चितवन रत्नगर नगर कमिटी, यहाँका पार्टी, यहाँका जनताको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले आज हामी केन्द्र र प्रदेशले चितवनको जनता, चितवनको पार्टीलाई जुन विश्वास गरेको छ, ऐतिहासिक 10औं महाधिवेशन गर्ने जिम्मेवारी दिएको छ, यो हाम्रो लागि एउटा गौरवपूर्ण ऐतिहासिक कार्यभार हो। यो कार्यभार पूरा गर्नलाई हामी सबै चितवनवासीहरूले सङ्कल्प गर्नु परेको छ। यो सङ्कल्पमा अझ धेरै सङ्कल्प रत्नगर नगर कमिटी, यहाँका नेता कार्यकर्ताको जरुरी छ। त्यसैले यो ऐतिहासिक जिम्मेवारी पूरा गर्नका लागि पनि हामी बीचको उच्च स्तरको एकता जरुरी छ, आत्मीयता जरुरी छ, कमरेडी भावना जरुरी छ। मैले फेरि पनि दोहोऱ्याउँछु, हिजो के थियो, के भयो, त्यो सबै विगत भइसक्यो। हामी वर्तमानमा छौँ। वर्तमानबाट नयाँ उन्नत स्तरको सबल भविष्य निर्माण गर्नका लागि हामी अगाडि बढ्नुपर्छ। यो पार्टी निर्माणमा 60 वर्षभन्दा माथि उमेर समूहका थुप्रै अग्रजहरूको योगदान, बलिदान, महत्त्वपूर्ण ज्ञान, सिप, अनुभव छ। 40 भन्दा माथि 60 वर्षसम्मको जो अहिले हामी नेतृत्वमा छौँ, उहाँहरूको पनि महत्त्वपूर्ण योगदान छ। अब 18 देखि 40 मा नयाँ नवजवान युवाहरूको पनि लामो पङ्क्ति यो पार्टीभित्र छ। यो तिनै खाले उमेर समूहलाई एकताबद्ध बनाएर हाम्रो हिजोको ज्ञान, अनुभव, वर्तमानको जिम्मेवारी, भविष्यको नयाँ करदारहरूको भविष्य
सुनिश्चितताको हिसाबले अबको पार्टी कमिटी निर्माण गर्नुपर्छ। हामीभित्र लैङ्गिक हिसाबले जनसङ्ख्याको 51% हिस्सा ओटी महिलाहरू छ। संविधानमा हामीले 1/3 सुनिश्चितता गर्यौं। हामी देशको मूल पार्टी भएको नाताले संविधान कार्यान्वयन गर्ने महत्त्वपूर्ण दायित्व हो। त्यो दायित्वमा पनि हामी पार्टीले पनि संविधानले व्यवस्था गरेको, कानुनले व्यवस्था गरे अनुसार हाम्रा सबै संरचनामा 1/3 महिला सुनिश्चित गर्ने कुरा, पदाधिकारीमा महिला व्यवस्थापन गर्ने कुरा, अनि हामीसित अनेक जात भाषा भाषी छ। त्यो सबै अनेकतामा एकता कायम गर्ने हिसाबले, विविधतामा एकता कायम गर्ने हिसाबले, त्यो हिसाबले कमिटी निर्माण गर्नका लागि म यहाँ रहेका सबै आदरणीय नेता कमरेडलाई आग्रह अनुरोध गर्दै यो ऐतिहासिक प्रथम नगर अधिवेशन भव्यताका साथ सम्पन्न हो। शुभकामना। वर्तमान कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आउने नयाँ कमिटीलाई बधाई र शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम। हस्, धन्यवाद पार्टी अध्यक्ष कमरेड पार्वती रावल। हो, वास्तवमा उहाँले भने जस्तै तपाईँ कमरेडहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुभयो। भूगोलमा रहनुहुने, टोलमा रहनुहुने तपाईँ आदरणीय कमरेडहरूले मेहनतका साथ, दृढताका साथ पार्टीको पक्षमा उभिएको कारणले नै यो पार्टी अहिले अझ सशक्त भएर आएको छ। त्यसकारण तपाईँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रह्यो भनेर उहाँले असाध्यै सान्दर्भिक कुरो गरेर जानुभएको छ। मलाई पनि त्यस्तै लाग्यो। खास गरी तपाईँहरूको भूमिका महत्त्वपूर्ण नै रहेको हो। मैले अब एउटा आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। जिल्ला कमिटी सदस्य एवं सहजीकरण कार्यदल सदस्य कमरेड पार्वती रावललाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेउपाने, सरी, पार्वती नेउपाने, माफी चाहन्छु। कमरेड पार्वती नेउपाने मञ्चमा आए आसन ग्रहण गरिदिनु उनलाई मैले कमरेड पार्वती नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्लिज। अब फेरि हामी शुभकामना मन्तव्यको क्रममा पुगेका छौँ। यस क्रममा म नेपाल कम्युनिस्ट पार्टी एमाले बागमती प्रदेश कमिटी सदस्य एवं रत्नगर नगरपालिकाका नगर प्रमुख आदरणीय कमरेड नारायण वनलाई आफ्नो शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु। नगर प्रमुख कमरेड नारायण वनज्यू। धन्यवाद कार्यक्रम सञ्चालक सिद्धराम कमरेड। हामी आज ऐतिहासिक क्षणमा छौँ। सबै साथीहरू मन्द मुस्कानका साथ आउनुभएको छ। हाम्रो प्यारो पार्टी नेकपा एमाले, नेपालको गौरवशाली पार्टी नेकपा एमालेको रत्नगरको प्रथम अधिवेशन हुँदैछ र यो अधिवेशनका समादरणीय अध्यक्ष कमरेड, त्यसै गरी प्रमुख अतिथि हाम्रा पार्टीका केन्द्रीय कमिटीका सदस्य एवं हाम्रो चितवन जिल्लाका इन्चार्ज कमरेड, मेरा प्रदेश कमिटीका सहायता कमरेडहरू, जिल्ला कमिटीका समादरणीय कमरेडहरू, विभिन्न तह र तबका रहने आदरणीय कमरेडहरू, मेरा जनप्रतिनिधि साथीहरू र यो कार्यक्रममा पाल्नुहुने तमाम मेरा सहकर्मी मित्रहरू र सम्पूर्ण हाम्रा नेकपा एमालेसँग आबद्ध प्रतिनिधि र भर्खर मात्रै निर्वाचित हुने सम्पूर्ण कमरेडहरूमा म एउटा जनप्रतिनिधिको हिसाबले र प्रदेश कमिटीको हिसाबले यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु र क्रान्तिकारी लाल सलाम भन्न चाहन्छु। धेरै कुरा आइसकेका छ। भर्खर मात्रै हाम्रो पार्टीको सर्दै अध्यक्षले, जिल्ला अध्यक्षले धेरै कुरा राख्नुभएको छ। हामी यो वास्तवमा नेपालको ऐतिहासिक क्षणमा छौँ, मोडमा छौँ। यो अधिवेशन गरिरहँदा घर छोडेर जानेहरूलाई फर्को लागेको छ। यो हामीले त्यो खालको व्यवहार पनि गर्नुपर्ने भएको छ। वास्तवमा जुन ढङ्गले अहिले हामीले अधिवेशन गरिरहेका छौँ, चाहे एउटा अधिवेशन होस् चाहे नगर अधिवेशन होस्, त्यो वास्तवमा एउटा साँच्चीकै नेपालको इतिहासमा यसले नयाँ कीर्तिमान कायम गरेको छ भन्ने मलाई लागेको छ। अस्ति यहाँलाई थाहा छ विधानमा अधिवेशन भइसकेका छ। नेपालमा पहिलो मात्रै एउटा हाम्रो पार्टी हो जसले विधानमा अधिवेशन गरेको छ र यो कार्यक्रम गरिरहँदा मलाई लाग्छ प्रतिपक्षहरूमा चाहिँ 10 रेक्टरको भूकम्प गए जस्तो लाग्छ। सबैको फुलदुली मचिएको छ। अब फेरि नेकपा एमाले भ्याउनी भयो, आउने निर्वाचन तिनै तहमा जित्ने भयो भन्ने खालको त्रास फैलिएको छ भने नेकपा एमालेका साथीहरूलाई एउटा उत्साह र उमङ्ग साथ उत्साह बढेको छ। यो माने पनि आभार प्रकट गर्न चाहन्छु। र म धेरै पार्टीका जुन हाम्रो पार्टी अत्यन्तै विचारले सुसज्जित पार्टी हो, यसमा नेता कमरेडले राख्नुहुनेछ। एउटा कुरा मैले के भने
तपाईँलाई भोट दिएर हामीले जिताएर नेकपा एमाले चाहिँ जनताले के गरे भन्ने कुरामा थोरै राख्न चाहन्छु। म पर्मिसन पाऊँ कमरेड? हामीले यहाँहरूले अब हाम्रो धेरै समय छैन, 4.5 वर्ष हामीले बिताएका छौँ। धन्नन्द चैतमा निर्वाचन हुने कुराको छ, अर्ली इलेक्सनको कुरा पनि आइरहेको छ। हाम्रो पार्टीले अर्ली इलेक्सनको कुराको लबिङ गरिरहेको छ। कहीँ अर्ली इलेक्सन भयो भने त्यसका निम्ति पनि तयार गर्नको निम्ति यो प्रथम अधिवेशन पनि हो। यो अधिवेशनले वास्तवमा जसरी हामीले यहाँ आइपुगेका छौँ र त्यही ढङ्गले हामी जान्छौँ, गयो भने हामीले यो नगरपालिकाको 16 वटा जित्नुपर्छ भन्ने मान्यता राखेका छौँ र हामीले 10 वटा त जितेकै थियौँ। तर केही साथीहरू चाहिँ यसो बाहिरिनु भएको छ, यता कता कुरा हुँदा दाइ गल्ती गरिएछ क्यारे फिर्ता त हुनुपर्छ क्या भन्नुभएको छ। आउनुहुन्छ, मलाई थाहा छ, मलाई विश्वास छ, हामी लाग्यो भने पक्कै पनि आउनुहुन्छ। र मैले थोरै हामी कृषिमा आधारित पनि नगरपालिका छौँ र पर्यटनको हिसाबले पनि हाम्रो नगरपालिका नेपालको तेस्रो गन्तव्य स्थल पनि हो। संसारभरिका मान्छे आउने रम्ने गर्छन्, झुम्ने गर्छन्, त हामी त यसै पनि भाग्यमानी छौँ। हामीलाई संसारका मान्छेहरूसँग हामी डायलग गर्न सक्छौँ, डिलिङ गर्न सक्छौँ। यो नगरपालिकाले मात्र त्यो खालको प्राप्त गरेको छ, त्यो खालको सौभाग्य प्राप्त गरेको छ। र पर्यटनको हिसाबले हामीले त्यहाँ थुप्रो देख्नु भएको छ तपाईँले, हामीले सिटिएल बनाइरहेका छौँ र त्यहाँ पर्यटनका निम्ति हामीले त्यो डाइकमा अत्यन्तै मनोरम क्षेत्र बनाएका छौँ भने खोरसरमा हामीले एउटा पुल बनाइसकेका छौँ र त्यहाँ थुप्रै खालका गतिविधि भएका छन्। पर्यटनको हिसाबले हामीले वडा नम्बर 9 को चाहिँ टिकौलीमा कल्चरल भिलेज रत्नगर सांस्कृतिक ग्राम बनाएका छौँ। म पर्यटनतिर धेरै गइनँ, किनभने अहिले अटोको वाटर किङडमको कुरा, वाटर फाउन्डेसनको कुरा 15 करोडमा हाम्रो ठेक्का लाग्न सुरु भइसकेको छ, बिड भइसकेको छ, 4वटा ठेकदार परेको छ। र हामी वडा नम्बर 8 को बागबारामा जुन हामीले एउटा अभियान गरेका थियौँ, सार्वजनिक जग्गा खोजेका छौँ र त्यो जग्गामा हामीले एउटा फन पार्क बनाउँदैछौँ जहाँ संसारभरिका मान्छे आउनेछन्, बुढाबुढीदेखि लिएर बुढाबुढी रमाउनेछन्। त्यो हाम्रो एउटा लक्ष्य छ, त्यो हामी गरिरहेका छौँ। जहाँसम्म शिक्षाको कुरा गर्नुहुन्छ भने हामीले 4वटा टेक्निकल स्कुल ल्याएका छौँ। जनजागृतिमा चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियर, बैरिया माविमा डिप्लोमा इन भेटनरी साइन्स, पञ्चकन्या माविमा डिप्लोमा इन इलेक्ट्रोनिक इन्जिनियर र अर्को 18 महिने कोर्स पनि छ। र नेपालमा पहिलोचोटि होटल म्यानेजमेन्ट सामुदायिक स्कुलले पाउने हाम्रो मात्रै चाहिँ स्कुल हो, जहाँ बछौलीमा एउटा डिप्लोमा इन होटल म्यानेजमेन्ट छ भने अर्को चाहिँ हामीसँग एप्रिसिएट कोर्स पनि छ, जहाँ हाम्रा बालबालिका पढ्न आउँछन्। तिनले वर्षको 53,000 रुपियाँ पैसा पनि पाउँछन् र होटलसँग काम गरेर महिनाको 13,000 पर पैसा कमाएर घर लान्छन्। यो हामीले गौरवको काम गरेका छौँ। र भर्खर मात्रै हाम्रो चाहिँ बागदेवी प्राविमा मर्ज भएको छ, त्यहाँ पोखरा युनिभर्सिटीसँग हामी एफिलिएसन गर्दैछौँ र त्यहाँ सिभिल इन्जिनियरको आङ्गिक चाहिँ इन्जिनियरिङ कलेज जो त्यो पोखरा युनिभर्सिटीसँग चाहिँ हामीले सम्बन्ध राखेर हामीले काम गर्न खोजिरहेका छौँ। 2 पल्ट भिसी, रजिस्ट्रार, रेक्टर र सबैले भेटी गरिसक्नु भएको छ र हामीले त्यो जग्गा त्यो युनिभर्सिटीलाई दिनको निम्ति हामीले प्रोसेस गरिसकेका छौँ र हामीले सिफारिस पनि गरिसकेका छौँ। हाम्रो माग छ, नेता कमरेड यहाँ आउनुहुन्छ, यसपालिदेखि नै त्यहाँ हामी आटो मसिन खाएर गरिबका छोरछोरीले जम्मा 4.5 लाख रुपियाँ हामी सिभिल इन्जिनियर पाउनु पर्छ। त्यसपछि हामी मेकानिकल आर्किटेक्चर इन्जिनियर ल्याउने कुरा हामी सोचिरहेका छौँ। तपाईँले जङ्गल पारी जानु हो भने 12 लाख रुपियाँ तिर्नुपर्छ एउटा इन्जिनियर पढ्नका निम्ति। तर हामी कहाँ आदिवासी जनजाति, थारू, त्यसपछि चेपाङ र चाहिँ विपन्न समुदायको बस्ती छ, ती बालबालिकाले पढ्न पाउनुपर्छ, त्यसले पनि इन्जिनियर पाउनु पर्छ भन्ने हेतुका साथ हामी लागिरहेका छौँ। मैले शिक्षामा यति मात्रै कुरा गरेँ, धेरै कुरा गरेका छौँ। हामीले त्यो शिक्षामा छुट्टै खालको नीति बनाएर हामीले काम गरेका छौँ। त्यो भन्यो भने 1 घन्टा लाग्छ। अब म कृषिको कुरा गर्न चाहन्छु। बाँझो खेत जोत्ने पहिलो नगरपालिका हामी हो र कहीँ पनि प्लटिङ भएका जग्गाहरू हामीले जोत्यौँ। यो स्वाभिमानीको नगरपालिका पनि हो, यो पौरखीहरूको नगरपालिका पनि हो, जागरिलाको नगरपालिका पनि हो। हात पसारेर रत्नगर नगरपालिका खानु हुँदैन भनेर हामीले बाँझो खेतमा खेतीमा रूपान्तरण गर्नुपर्छ भनेर हामीले बाँझो खेत रोपेर चाहिँ उत्पादनमा लगाएका छौँ। अहिले पनि तपाईँ लग्नुहुन्छ, हामीले 60-70 बिघा चाहिँ हामीले बाँझो खेतका छौँ। सार्वजनिक जग्गा चाहिँ हामीले 50 बिघा जति खोजिसकेका छौँ, जुन जग्गामा हामीलाई अहिले सरवा र सुकुम्बासी साथीहरूले खेती गरिराख्नु भएको छ, गौरव लाग्छ। अनि हामीले साइलेज मेसिनदेखि लिएर ट्र्याक्टर, ग्रास कटिङदेखि लिएर थुप्रै खालका बोरिङहरू धेरै दिएका छौँ। म धेरै कुरा व्याख्या गर्न चाहन्न, सबै साथीहरूलाई थाहा छ। कतिपय साथीहरूले थाहा नपाएको भए मैले भन्नुपर्छ भन्ने हिसाबले मैले राखेको हुँ। र मैले अर्को कुरा चाहिँ स्वास्थ्यको कुरा गर्न चाहन्छु। स्वास्थ्य जब हामी 54 मा निर्वाचन भएको थियौँ, मलाई पार्टीले विश्वास गरेर दोस्रो पटक पनि दिएको छ। 54 मा कमरेड काशीनाथ अधिकारीको सिट पनि हो त्यति बेला, जसले उहाँ सांसद हुँदाखेरि चाहिँ पहिलो पैसा हाल्ने कमरेड 4 लाख रुपियाँ आयो। नगरपालिकाले 15 लाख रुपियाँ मायागा लगाएर बनाएको हस्पिटल अहिले फेरि आफू दोहोरिएर आउँदा त्यसको अध्यक्ष भइरहँदा मैले गोपाल दाईलाई देखेको छु। म सम्मान गर्न चाहन्छु कि हाम्रो त्यो बेला गोपाल दाई र म उद्धववाडी सगर नगरपालिकाको सहकार्यमा बनेको हस्पिटल अहिले नेपालकै नमुना हस्पिटल भएको छ र प्रदेश स्तरको हस्पिटल भएको छ, जहाँ 100 बेडको चाहिँ
भन्दा पनि बढी उपचार पाउनेछ। दिनमा म सम्हालिरहँदा 150 जति बिरामी हुन्थ्यो भने अहिले 1000 का हाराहारी बिरामी आउने गर्छन्, जहाँ अहिले हामी अक्सिजनको लागि तडप्यौँ। अक्सिजन प्लान्ट पनि स्टाब्लिस भएको छ। हामी पिसिआर मेसिनको लागि कुरा गऱ्यौँ, अहिले पिसिआर मेसिन पनि इन्स्टल भएको छ। हामीले अहिले भेन्टिलेटर बनाउँदैछौँ, आइसियु पनि बनिरहेको छ। हामी लगभग अब 2 महिना त्यसलाई चाहिँ उद्घाटन गर्छौँ। र नेपालकै सामुदायिक चाहिँ हस्पिटलमा जुन जिल्ला स्तरको हस्पिटल थियो त्यो नमुना हस्पिटल छ। अहिले छालाका रोगीहरू त मेची महाकाली आउने गर्छन्। सबै खालको सरदर हुन्छ। सबै धेरै अलिक गाह्रो पऱ्यो भने जङ्गल पारी र बाहिर जानुपर्ने होला, नत्र सामान्य उपचार सबै यहाँ आउने गर्छ। त्यसै गरी हामीले हरेक चाहिँ वडामा हाम्रो 16 वडामा हाम्रो आधारभूत स्वास्थ्य केन्द्र बनाइसकेका छौँ। हाम्रो 16 वडामा नगरपालिकाको सानसानो सिंहदरबार त खडा भइसकेकै छ होइन। अब अहिले नगरपालिकाले आफ्नो परिसर गर्दैछ भने हामी त्यो मानेमा स्वास्थ्यको लागि हामी सबै कुराहरू गरिसकेका छौँ र सामान्य उपचार त्यही वडामा हुनुपर्छ भने पछिमा छौँ। र अर्को हामीसँग जिल्ला आयुर्वेदिक हस्पिटल छ, त्यो पनि प्रदेश स्तरको भएको छ। त्यसले पनि नयाँ कृतिमान गरेको छ। र हामीले जुन जग्गा खोजिरहेका थियौँ त्यो जग्गा चाहिँ हामीले बकुलर अस्पताललाई र हामीले आयुर्वेदलाई दिन्छौँ भनेका छौँ। साथीहरूको साथ र सहयोग पाएका छौँ। अहिले टिकौलीमा जब निर्वाचन भएर आयो, हामी निर्वाचन नखेर संसदीय निर्वाचन भएको थिएन। तत्कालीन विक्रम पाण्डे भूमि सुधार मन्त्री जो वन मन्त्री हुनुभयो, उहाँले टिकौलीको जग्गा चाहिँ लाई लिने र त्यहाँ चाहिँ एउटा इन्जिनियर कलेज खोल्ने नाममा हाम्रा साथीहरूलाई प्रलोभन दिने, हामीलाई धम्काउँदै हुनुहुन्थ्यो। हामी त्यो जग्गा हटेर अहिले पशु हाट बनिरहेको छ लगभग 5 करोडमा। तपाईँलाई थाहा छ हामीले सौरामा जग्गा खोजेर बस पार्क बनाएका छौँ। तपाईँलाई थाहा छ वडा नम्बर 2 मा हामीले कभरहरू बनाएका छौँ युवाहरूको निम्ति, त्यो 4 मा पनि बनिरहेको छ। त्यस्तै गरी सिटिएल 2टा बनिरहेका छ। जनजागृति माविको स्कुल ठुलो बनिरहेको छ। हामीले अहिले प्रदेश स्तरको भएको छ भने नेपालमा हामी सङ्घको छ भने नमुना स्कुल, हामीले नगरपालिका तर्फ बैरियालाई चाहिँ नमुना स्कुल बनाएका छौँ। जहाँसम्म अब सर्वहारा श्रमजीवको कुरा गर्छ, मजदुर साथीहरूको निम्ति हामी सुकुम्बासीहरूको निम्ति पहिलो नेपालमा खरको छानो विस्थापित गरेर टिनको छानो दिनुपर्छ भन्ने मान्छे हामी नै हो। हामीले त्यो अवलम्बन गऱ्यौँ र अहिले लगभग टिनको छानो विस्थापित भएको छ। र हामीले जनता आवासको मात्र नभइकन लुम्बिनीसँग सहयोग गरेर हामीले 70 वटा घर बनाइसकेका छौँ र नेपाल सरकार पनि सहयोग गरेको छ। त्यो मानेमा प्रदेश सरकार पनि हामी सहयोग भाग लिएका छौँ। र हामीले भनेका छौँ आज हाम्रो पार्टीको बडो इमान्दार होनहार नेता कमिटी यहाँ हुनुहुन्छ र अरू साथी पनि हुन्छ। यदि यो भूमि व्यवस्था सम्बन्धी आयोग जुन बनेको छ, अहिले राष्ट्रिय भूमि आयोगमा अहिले त्यहाँ पुगेर आएको थिएँ, मैले भनेको छु यदि त्यो आयोगले जग्गा दिँदैन भने नगरपालिकाले सेतो लालपुटा दिएर हामीसँग 26 जना सुकुम्बासी हुन्छ, त्यो लालपुटा हामी दिन्छौँ। पार्टीले साथ दिनुपर्छ ताकि त्यो पहिले कुनै पनि पार्टी कुनै पनि व्यक्तिहरू आएर यो अवैध भन्न नसक्ने स्थिति बनाउँछौँ हामीले। त्यसमा हामीलाई पार्टीको सहयोग छ। हामी जसको राजनीति गर्छौँ सर्वहारा श्रमजीवी सुकुम्बासी किसान मजदुरका कुरा गरेर त त्यो व्यक्तिले पहिला पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै पनि जग्गा खोजिरहेका छौँ। त्यसैले यी सबै कुराहरू हामीले गरिरहेको छ। र अहिले नगरपालिकाले विपन्न समुदायको निम्ति बिना ऋणमा बिना धितोमा नेपाल ब्याङ्कसँग चाहिँ सम्झौता गरेर 2 करोड रुपियाँको लागतमा हामी 30 जना दिदीबहिनीहरू किसान मजदुरको निम्ति, जस्तै म गाई पालेर खान्थेँ, मैले जसै सिप सिकेर जान्थेँ, जो भाइ बहिनीहरू कतार गल्फ कन्ट्री जानुभयो, फकेर आउनुभयो सिप सिकेर, मैले आफूसँग धितो छैन, त्यस्ता भाइ बहिनीहरूलाई हामीले साझेदारीमा काम गर्नको निम्ति गाई पालनको कुरा पनि गरेका छौँ। तपाईँहरूले निवेदन दिनुभएको होला, निवेदन दिनुको म आह्वान गर्न चाहन्छु। हामी 1 लाखको गाई किन्ने 50,000 व्यक्तिको 50,000 नगरपालिकाको तर्फबाट। अर्को हामीले नेपाल ब्याङ्कसँग त्यो हामीले यता कृषिको कुरा छ, नेपाल ब्याङ्कसँग चाहिँ हामीले 3 लाख रुपियाँसम्म दिने कुरा गर्छौँ एउटा व्यवसायको निम्ति, जसको धितो छैन, जसको सिप छ, जाँगर छ, उत्साह छ, उमङ्ग छ, त्यस्ता साथीहरूलाई यो आफैमा पर्याप्त छैन तर हाम्रो थाहा पनि भएको छ, त्यो पनि हामीले सुरु गरेका छौँ र थुप्रै साथीहरूको निवेदन पनि परेको छ। र यो मानेमा हामीले कृषिलाई रूपान्तर गर्नको निम्ति ती युवाहरूलाई स्थापित गर्नको निम्ति यो मुलुक छोडेर नजाऊ भन्नका निम्ति हामीले त्यो खालको कार्यक्रम लिएर आएको छौँ। यो पार्टीकै निर्देशन हो। पछिल्लो समयमा पार्टीले त्यो खालको निर्देशन दिएको हामी त्यहाँ लागिरहेका छौँ। त्यसैले यी सबै कुराहरू हामीले गरेका छौँ। नेपालमा पहिलोचोटि हो बद्रिनीमा हामीले वन्यजन्तु र वन समुदायको बिचको द्वन्द्वलाई न्यूनीकरण गर्नको निम्ति हामीले मुख्यमन्त्री पहिला हाम्रो निर्वर्तमान दोरमणी पौडेलज्यूलाई लिएर आएर हामीले त्यो खालको इन्सुरेन्स काम गरेका छौँ। हाम्रो सूर्यजी यहाँ हुनुहुन्छ। त्यसैले थुप्रै कार्यक्रम गरेका छौँ। साथीहरूलाई कतै थाहा हुनसक्छ, कतिपय चित्त नभइआउँछ, मेचीका महाकाली हिँडिरहँदा अहिले पहिला चौतारो भन्थ्यौँ, अहिले चाहिँ आकाशे पुल बन्ने भनेर भन्ने गरिन्छ। हाइवेमा स्काई ब्रिज बनाउने पहिलो नगरपालिका हामी नै भएका छौँ। त्यसैले यो तत्त्वको सवालमा, अन्य सेक्टरको सवालमा थुप्रै काम गरेका छौँ र रोजगारको सृजनाको सवालमा पनि हामीले थुप्रै छ। दिदीबहिनीहरूलाई जसले ब्युटी पार्लर गर्नुभएको छ, सानसानो घरेलु कोठरी गर्नुभएको छ, उहाँहरूलाई उपेर साहबसँग हामीले नेतृत्व गरेर
10 देखि 25 लाख हजारसम्म चाहिँ हामीले नगद दिएका छौँ र त्यो हामीले नगरपालिकाले दिएको कुरा गर्छौँ। अहिले बाख्रा दिइरहेका छौँ, गाई दिइरहेका छौँ, बङ्गुर दिइरहेका छौँ, सबै कुराहरू गरिरहेका छौँ। इभेन प्रविधिलाई चाहिँ साथ लिएर जानुपर्छ भनेर त्यो खालको इक्विपमेन्टहरू एग्री इक्विपमेन्ट्सहरू हामीले दिइरहेका छौँ। अब त्यति मात्र होइन, अस्ति भर्खर मात्रै हामीले अहिले धान क्षति भएको छ। म पार्टीका साथीहरूलाई यो त अहिले टरिसकेका छ। हामी यस्तो बेलामा ती गरिब किसानको पनि साथी बन्नुपर्छ। नगरपालिकाले अस्तिको बोर्डले सम्मानित बोर्डले हामीले सल्लाह गर्यो, काशीको मण्डलले भन्दै हुनुहुन्थ्यो कि हामीले चाहिँ प्रति कट्ठा 500 को दरले प्रति बिघा 10,000 को दरले त्यो धान सम्हाल्नको निम्ति हामीले गरेका छौँ। अब पराल हुनेवाला छैन, धान पनि मकिएको छ, धान पनि त्यो अब खान योग्य त हुँदैन। यद्यपि भोलि अनिकाल लाग्न सक्छ। यो मेची महाकाली मेरो भारतमा जोको छ, भारतबाट गत साल 20 अरबको धान आएको रहेछ। त्यसैले खाद्यप्रति सम्मान गर्नुपर्छ भन्ने हेतुले नगरपालिकाले त्यो गरिरहेका छ। धेरै किसानलाई त्यो सम्हाल्नको निम्ति मात्रै हो। त्यसैले यी काम गरिरहेका छौँ। म धेरै लम्बाइसकेन, 3 मिनटको कुरा हो, 5-6 मिनट त पुऱ्याएँ कि क्या हो। त्यसैले हामी जनप्रतिनिधि साथीहरू एकडिक्का छौँ, पार्टीको निर्देशन पालना गर्ने सवालमा छौँ र यो अधिवेशनले अब एउटा कुरा चाहिँ विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। यो गुट र उपगुटले खायो, हामी कहाँ कता लाग्यौँ। अब त्यसलाई चाहिँ कुनै हालमा जिरोमा पुर्याउनु पर्छ भनेर, न्यूनीकरण होइन जिरोमा पुर्याउनु पर्छ भन्दै लागेको छ यो अधिवेशनले। जसरी एउटा अधिवेशन भएको छ, अघि भन्नुभएको थियो साथीहरूले, हामी कहीँ कसैका पछिका लागेका होइनौँ। हामी नेकपा एमालेका कार्यकर्ता हौँ। हामीले जनताको बहुमूल्य जन छौँ। हाम्रो संविधानले प्रदत्त गरेको समाजवादी उन्मुख जुन खालको संविधान छ, समाजवादतिर उन्मुख हुनेछ देश भनेर छौँ, सुखी नेपाल र समृद्ध नेपालको कुरा गरेका छौँ। त्यो उन्मुख हुनेका निम्ति हामी एक माना एक ढिक्काका साथ उभिनेछौँ। कोही कसैले पनि आएर चाहिँ मेरो वा तेरो भने त्यो हाम्रो लागि किमार्थ स्वीकार्य छैन। त्यसो भएर हामी एक ढिक्का एक मानाका साथ जसरी ओडामा हामीले सम्पन्न गरेका छौँ, यो नगर्यो। त्यसमा जुन साथीहरूले कष्ट गर्नुभएको छ, दुःख गर्नुभएको छ, हामी सबैले सम्मान गर्न चाहन्छौँ। अघि भनेको छ यो सानो पृथ्वी शाहले भने जस्तै सानो दुःखले आर्जेको मुलुक होइन भने सानो दुःखले बनाएको यो पार्टी होइन। त्यसैले सबैप्रति सम्मान जाहेर गर्दै आउँदै गरेको भाइटिका, न्युदय बन्तुना, त्यसपछि छठ लगायतका उँधौली उँभौली हाम्रो लोसार पर्वहरू सबै चाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब आउने जुन खालको बन्द सत्र अत्यन्तै सौहार्दपूर्ण ढङ्गले एक ढिक्का एक मानाका साथ होस् भन्ने शुभेच्छा प्रकट गर्दै म यहाँ बिदा हुन्छु। हस्त अभिवादन। हस्, धन्यवाद आदरणीय नगर प्रमुख नारायण बन्ज्यू। उहाँले नगरको विकासको सन्दर्भका पनि थुप्रै जानकारीहरू दिएर जानुभएको छ, हामीलाई सूचित गराउनु भएको छ। उहाँलाई विशेष धन्यवाद। फेरि पनि शुभकामना मन्तव्यको क्रमलाई जोड्दैछु। मैले फेरि पनि अनुरोध गरेँ आफ्नो शुभकामना मन्तव्यलाई मैले व्यक्ति विशेष कुनै नेता कमरेडहरूलाई तपाईँलाई यति मिनट भन्न उपयुक्त हुँदैन। आफ्नै सोच विवेकले समयलाई समायोजन गरेर छोटो समयमा आफ्नो मन्तव्य राखिदिनु हुनलाई मैले पुनः एकचोटि हार्दिक अनुरोध गरेँ। र अबको शुभकामना मन्तव्यमा नेपाल कम्युनिस्ट पार्टी एमाले चितवनका पार्टी सचिव, हाम्रो अधिवेशन समन्वय कार्यदलका सदस्य कमरेड प्रकाश खनालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। कमरेड प्रकाश खनालज्यू। हाम्रो प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले रत्नगर नगरपालिकाको यस भव्य र ऐतिहासिक प्रथम नगर अधिवेशनका सभाध्यक्ष तथा नगर पार्टीका अध्यक्ष कमरेड, यस कार्यक्रममा उपस्थित हाम्रो पार्टीका आदरणीय नेता, पार्टी केन्द्रीय सदस्य तथा चितवन जिल्लाका इन्चार्ज, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता कमरेड काशीनाथ अधिकारी, हाम्रो पार्टीका केन्द्रीय सदस्य आदरणीय नेता चितवन जिल्लाका सह इन्चार्ज कमरेड कपिलदेव पोखरेल लगायत सम्पूर्ण आदरणीय नेता कमरेडहरू र हलमा उपस्थित नगर अधिवेशनका प्रतिनिधि लगायत सम्पूर्ण कमरेडहरूमा स्वीकार्नुहोस् हार्दिक क्रान्तिकारी अभिवादन। कमरेडहरू, सबैभन्दा पहिला यो नगर अधिवेशन भव्य र एकताको सन्देश सहित सम्पन्न होस् भन्ने शुभकामना, शुभभाव र शुभेच्छा राख्न चाहन्छु। निश्चित रूपमा हाम्रो पार्टी अध्यक्ष र रत्नगरको मेयरले पनि राख्नुभयो, नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको राजनीतिक आन्दोलन नै
एउटा विशिष्ट मोडमा आएर उभिएको छ र यो अवस्थामा देशभरिका अधिवेशनहरू हाम्रो पार्टीले गरिराखेको छ कि हाम्रो पार्टीले यो अधिवेशन मार्फत के सन्देश दिन्छ, यो अधिवेशनले के निर्णय गर्छ, हाम्रो पार्टीको अधिवेशनले के निर्णय गर्छ, हाम्रो पार्टीको अधिवेशनले गर्ने निर्णयहरूले, हाम्रो पार्टीको अधिवेशनले दिने सन्देशहरूले यो देशमा आगामी राजनीतिक अवस्था कसरी अगाडि बढ्छ, यो देशको भाग्य र भविष्यसँग हाम्रो पार्टीका यी अधिवेशनहरू जोडिएका छन्। त्यसरी नै जसरी देशभरिका हाम्रा अधिवेशनहरूले हाम्रो पार्टीको मात्रै होइन यो देशकै भाग्य र भविष्य जोडिएको छ, त्यसरी नै आज यो सम्पन्न हुन गइराखेको रत्नगर नगरपालिकाको नेकपा एमालेको अधिवेशनले यो रत्नगरको भाग्य र भविष्य जोडिएको छ। साँच्चै यो रत्नगरलाई हामी भोलि कस्तो बनाउँछौँ, यो रत्नगरमा सुस्पष्ट एकताबद्ध भएर सहमति सहित यो पार्टीलाई हामीले अगाडि बढ्न सक्यौँ, त्यो सङ्कल्प हामीले गर्न सक्यौँ भने यो रत्नगरको भाग्य र भविष्य तपाईँ हाम्रै हातमा छ। अरू कसैले पनि यो रत्नगरको भाग्य र भविष्य निर्माण गर्न सक्दैन। यसमा तपाईँ हामी सबै प्रष्ट छौँ। हामीले हो यसको भविष्य निर्माण गर्ने, हामीले गरेका हिजो सङ्कल्पहरू त्यो पुरा गर्ने। हामीले गरेका सङ्कल्पहरू कसैले पनि पुरा गर्दैन, हामीले गरेका सङ्कल्पहरू हामीले नै पुरा गर्नुपर्ने हुन्छ। तसर्थ पार्टी केन्द्रको स्पिड, पार्टी प्रदेशको स्पिड, त्यसलाई दृढताका साथ पकड्दै जिल्ला पार्टीले 98 वार्ड र 7वटै पालिकामा उच्च स्तरको सहमति र एकताको सन्देशसहित हाम्रा अधिवेशनहरू सम्पन्न गर्ने भन्ने जो एउटा एकताबद्ध ढङ्गबाट सहमति सहित यो पार्टीलाई आगामी दिनहरूमा चितवनको जनताको बीचमा, चितवनमा कम्युनिस्ट पार्टी एमालेलाई चाहने जनताहरूको बीचमा यो पार्टीलाई एकताबद्ध ढङ्गबाट अगाडि बढाउने जुन सङ्कल्प हामीहरूले लिएका छौँ, निश्चित रूपमा यो हलले त्यो सङ्कल्पलाई अभिव्यक्त गर्नेछ। त्यो सङ्कल्प भनिरहँदाखेरि निश्चित रूपमा तपाईँ हामीसँग विभिन्न प्रकारका मनोविज्ञानहरू छन्। विगत 1 वर्ष हामी बेस्कन लड्यौँ, हामी बाँझ्यौँ, एकले अर्काले हामीलाई धारे हात लगायौँ, फलानु एकदम नराम्रो मान्छे भन्यौँ, एकले फेरि अर्कोले फलानु एकदम नराम्रो मान्छे पनि भन्यौँ। हामी खुल्ला मञ्चहरूमा, फेसबुकहरूमा एकले अर्कालाई सतोसराप गाली गर्नका निमित्त हामी उत्रियौँ। तर कम्युनिस्ट त्यही हो जसले आफूले गरेका गल्तीहरूलाई सच्याएर मैले गल्ती गरेँ, म अब योबाट गल्तीबाट सचिएर यो पार्टीलाई एकताबद्ध ढङ्गबाट अगाडि बढाउन चाहन्छु भनेर जसले सङ्कल्प गर्छ त्यो नै सच्चा कम्युनिस्ट हो। निश्चित रूपमा आज हामीले यो सङ्कल्प व्यक्त गर्न जरुरी छ। म कम्युनिस्ट बन्न तयार छु भनेर जो हामी सबै एकताबद्ध भएर यहाँ आएका छौँ, विचारका हिसाबले, भावनाका हिसाबले र अव्यक्त हिसाबले र व्यवहारमा पनि हामीले त्यो सङ्कल्प दिनेछौँ। सबै मान्छेहरूलाई हामीले अहिले हामीलाई हेरिराखेका छन्, हाम्रो पार्टीलाई यो देशका सबै पार्टीहरूले हेरिराखेका छन्, हाम्रो पार्टीलाई यो देशका सबै मान्छेहरूले, सबै बुद्धिजीवीहरूले, सबै कर्मचारीहरूले, सबै प्राध्यापकहरूले, सबै प्रशासकहरूले, पत्रकार, सबै पत्रकारहरूले, सबै सुरक्षाकर्मीहरूले हामीहरूलाई हेरिराखेका छन्। एमाले आफ्ना अधिवेशनहरू कसरी सम्पन्न गर्छ, एमाले विगतमा जसरी झगडा गरेर आयो, एउटा महान एकता पनि पैदा गर्यो र बीचमा कसैले नसोचेको अकल्पनीय झगडा पनि गर्यो, तर फेरि एउटा अभूतपूर्व एकता पैदा भएको छ। एकताको सङ्कल्प केन्द्रबाटै उद्घोष गरिएको छ र सारा एमालेका तपाईँ हामी कार्यकर्ताहरूले त्यो सङ्कल्पलाई व्यवहारमा परिणत गर्ने कसम खाएका छौँ, फेरि सङ्कल्प गरेका छौँ। साँच्चै यो बनावटी सङ्कल्प मात्रै हो कि साँच्चीकै व्यवहारिक सङ्कल्प हो भनेर सबै मान्छेहरूले हेरेका छन्। र यो रत्नगरमा पनि हामीहरूलाई सबैले त्यसरी नै हेरेका छन्। एउटा सन्देश त हामीले दिइसकेका छौँ। 16वटै वडाहरूमा एकताको भावसहित, सहमतिका साथ, उच्च स्तरको सहमतिसहित हामीहरूले नेतृत्व निर्माण गर्यौँ। तपाईँ सबै कमरेडहरू जो मेहनत गर्नुभयो,
जो परिश्रम गर्नुभयो एउटा एकताको सन्देश दिनका निमित्त एउटा हामी एकताबद्ध छौँ, हामी यो पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउन तयार छौँ भन्ने सन्देश तपाईँ हामी सबैले जो दिनुभयो यसमा जिल्ला पार्टी धेरै धेरै आभारी छ। तपाईँ सबैलाई हार्दिक हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछ। त्यसरी नै जिल्ला पार्टी यो अहिले चाहन्छ कि रत्नगरको यो अधिवेशन आजै उच्च स्तरको सहमति सहित सबैलाई एमाले एक छ, एमाले कति पनि खण्डित छैन, एकताबद्ध ढङ्गबाट एमाले नगर अधिवेशन सम्पन्न गर्यो भन्ने सन्देश यो अधिवेशनले दिनेछ भन्ने शुभभाव शुभेच्छा दिँदै फेरि पनि रत्नगरको नेकपा एमालेको यस प्रथम अधिवेशन भव्य र ऐतिहासिक ढङ्गबाट सम्पन्न होस् भन्ने शुभभाव शुभेच्छा र शुभकामना सहित मेरो भन्नुलाई यही अन्त गर्न चाहन्छु। हस्त अभिवादन, धन्यवाद। हस्, धन्यवाद आदरणीय जिल्ला पार्टी सचिव कमरेड प्रकाश खनालज्यू, उहाँले आफ्नो शुभकामना मन्तव्य दिएर जानुभएको छ। मैले एउटा सानो सूचना यहाँ प्रसारण गर्न चाहेँ। वडा कमिटी 13 का सहसचिव शर्मिला दाहाल, तपाईँ कहाँ हुनुहुन्छ? कमरेड शर्मिला दाहाल, तपाईँको यसपछि छोटो राष्ट्रिय गीतको कार्यक्रम भएको हुँदा यतै नजिक कतै बसिराख्नु होला तयारीमा। र योभन्दा अगाडि मैले फेरि शुभकामना मन्तव्यलाई नै जोड्न चाहेँ। अबको शुभकामना मन्तव्यको क्रममा नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटीका सदस्य, चितवन जिल्ला पार्टी सह इन्चार्ज कमरेड कपिल पोखरेल, उहाँ यस अधिवेशन समन्वय कार्यदल अथवा यहाँको अध्यक्ष मण्डलको संयोजक पनि हुनुहुन्छ आदरणीय कमरेड कपिल पोखरेलज्यूलाई मैले शुभकामना मन्तव्यको लागि आमन्त्रण गरेँ। र यसभन्दा अगाडि एउटा सानो आसन ग्रहणलाई जोडेपछि मैले उहाँलाई माइक हस्तान्तरण गर्नेछु। यहाँ आदरणीय कमरेड गोपाल राज कर्मचार्यज्यू उपस्थित भएको मैले देखेको छु। उहाँ वर्तमान रत्नगर बकुलर अस्पताल व्यवस्थापन समितिको अध्यक्ष तथा पूर्व रत्नगर उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ। आदरणीय गोपाल राज कर्मचार्यज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। गोपाल राज कर्मचार्यज्यू। हस्, कमरेड कपिल पोखरेलज्यू, यहाँलाई आफ्नो शुभकामना मन्तव्यको लागि मैले आमन्त्रण गरेँ। धन्यवाद। उद्घोषक पार्टी नगर कमिटीका सचिव कमरेड सीताराम पोखरेल, यस ऐतिहासिक प्रथम नगर अधिवेशनका अध्यक्ष एवं नगर कमिटीका अध्यक्ष कमरेड ईश्वरी प्रसाद अर्याल, यस कार्यक्रमका यस प्रथम ऐतिहासिक नगर अधिवेशनको प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका हाम्रो पार्टी नेकपा एमालेका केन्द्रीय कमिटीका सदस्य, बागमती प्रदेश सह इन्चार्ज एवं चितवन जिल्ला इन्चार्ज कमरेड काशीनाथ अधिकारीज्यू, पार्टी प्रदेश कमिटीका सदस्य कमरेडहरू, नगरपालिकाका नगर प्रमुखज्यू उपप्रमुखज्यू, त्यस्तै पार्टी जिल्ला कमिटीका आदरणीय कमरेडहरू, नगर कमिटीका कमरेडहरू, जनवरीय सङ्गठनका विभिन्न तहका आदरणीय कमरेडहरू र यस अधिवेशनलाई सफल पार्नको लागि यहाँ उपस्थित हुनुहुने अधिवेशनका प्रतिनिधि तथा पर्यवेक्षक कमरेडहरू तथा सञ्चारकर्मी मित्रहरूमा म नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। स्वीकार्नुहोस्। आदरणीय कमरेडहरू, आदरणीय मित्रहरू, हामी अहिले यस्तो बेलामा अहिले यहाँ उभिरहेका छौँ कि नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा चुनौती र अर्को अवसर हाम्रो माझ छ। चुनौती यस कारण कि हामी वर्ग सङ्घर्षको क्रममा, वर्ग सङ्घर्षलाई सञ्चालन गर्ने क्रममा हाम्रो पार्टीलाई
विभाजन गरेर एउटा सानो हिस्साले प्रतिक्रियावादीहरूको सेवामा लागेको छ। त्यो कारणले हाम्रो पार्टीमाथि अहिले केही चुनौतीहरू खडा भएको छ। हामीले त्यो चुनौतीलाई सामना गर्नुपर्ने स्थिति छ। हामीले प्रतिक्रियावादीहरूको षड्यन्त्रहरूलाई चकनाचुर पार्दै श्रमजीवी जनताको हितमा यो आन्दोलनलाई अगाडि बढाउनको लागि श्रमजीवी वर्गको यो महान तथा गौरवशाली पार्टी नेकपा एमाले, जसले आफ्नो जन्मकालदेखि श्रमजीवी जनताको लागि, नेपाल राष्ट्रको लागि र नेपाली जनताको लागि अनवरत रूपमा सङ्घर्ष गर्दै आएको छ। आन्दोलन लोकतन्त्रको लागि आन्दोलन गर्दै आएको छ, देशभक्तिपूर्ण आन्दोलन गर्दै आएको छ र वर्ग सङ्घर्षको माध्यमद्वारा यो मुलुकलाई जनताको बहुदलीयवाद स्थापित गरेर समाजवाद साम्यवादसम्मको लक्ष्य हासिल गर्ने उद्देश्यका साथ अगाडि बढेको छ। यस्तो पार्टीलाई हामीले अगाडि बढाउनु पर्ने, प्रतिक्रियावादीहरूका सारा योजना र षड्यन्त्रहरूलाई चकनाचुर पार्नुपर्ने यो चुनौतीपूर्ण अवस्थामा हामी छौँ। यहाँहरूले देखिरहनु भएको छ, हामीले सञ्चालन गरेको सङ्घर्षको कारणले गर्दा अहिले हामीले वर्ग सङ्घर्षको क्रममा यो देशका दलाल तथा नोकरशाही पुँजीपति वर्गको विरुद्धमा, राष्ट्रघातीहरूको विरुद्धमा र विदेशी षड्यन्त्रहरूको विरुद्धमा, साम्राज्यवादी विस्तारवादीहरूका षड्यन्त्रहरूका विरुद्धमा हामीले अडान लिए बापत, हामीले हाम्रो मुलुकको भूगोललाई आफ्नो बनाए बापत हामीले श्रमजीवी जनताको पक्षमा विभिन्न निर्णयहरू गरे बापत यो सरकारलाई, यो पार्टीलाई दण्डित गर्न कोसिस गरिएको छ र त्यही दण्डित गर्न कोसिस गर्ने क्रममा हाम्रो पार्टीलाई विभाजित गर्ने कोसिस भयो। अहिले कथित क्रान्तिकारी नारा दिएर, कथित क्रान्तिकारी गफ दिएर केही साथीहरू कम्युनिस्ट नामधारी, केही कम्युनिस्ट पार्टीका नामधारी साथीहरू काङ्ग्रेसको नेतृत्वमा हाम्रो पार्टीको विरुद्धमा मोर्चाबन्दी गरिरहेका छन् र यो आगामी चुनावसम्म मोर्चाबन्दी गर्ने उद्घोष गरिरहेका छन्। त्यो उनीहरूको त्यो मोर्चाको षड्यन्त्रलाई चकनाचुर पारेर हामीले नेकपा एमालेलाई यो देशको एउटा सशक्त पार्टीको रूपमा फेरि पनि उभ्याउन जरुरी छ, हिजोभन्दा अझै उच्च स्तरमा उभ्याउन जरुरी छ। त्यस्तो बेलामा हामी अहिले यो नगर अधिवेशन गरिरहेका छौँ। आज देशैभरि नगर अधिवेशन भइरहेको सन्दर्भमा हामीले रत्नगरको अधिवेशन पनि आजै गरिरहेका छौँ। रत्नगरको अधिवेशनले हामी आगामी चुनौतीहरूलाई सामना गर्न सक्ने यस्तो सक्षम नेतृत्व अहिले निर्माण गर्नेछौँ। त्यो सक्षम नेतृत्वले आगामी चुनौतीहरूलाई सामना गरेर हामीले यो अधिवेशनलाई एउटा सफलताको दिशामा लैजानको लागि एउटा अवसर सिर्जना गर्दैछौँ। हामीले यो पार्टीलाई अब चिराचिरामा विभिन्न गुटमा विभक्त पार्ने होइन, हामीले यो पार्टीलाई एकताबद्ध बनाउने, एकताका साथ नगर कमिटी फर्मेसन गर्ने, नगर कमिटी गठन गर्ने र नगर कमिटीले विभिन्न योजनाहरू निर्माण गरेर आफ्नो पार्टीको विस्तार गर्ने र जनताका जनजीविकाका सवालहरूमा हाम्रो पार्टीलाई खर रूपमा उतार्ने काम गरेर हामीले यो नगरमा हामीलाई स्थापित गर्नेछौँ। यो नगर कमिटीले आगामी निर्वाचनद्वारा निर्वाचित हुने नगर कमिटीले त्यो ऐतिहासिक जिम्मेवारी पुरा गर्नेछ। यो ऐतिहासिक जिम्मेवारी यो नगर कमिटीले यस्तो अवसर यो जिम्मेवारी प्राप्त गर्दैछ कि पार्टीको राष्ट्रिय महाधिवेशन हाम्रो जिल्लामा चितवनमा हुँदैछ। राष्ट्रिय महाधिवेशनको खुल्ला सत्र, खुल्ला सभा हामीले नारायणगढमा देशको एउटा मुटुको सहरमा गर्दैछौँ, नारायणी किनारमा गर्दैछौँ भने यसको बन्द सत्र हामीले हाम्रै नगरपालिकाको सौराहामा गर्ने लगभग निर्णय भएको छ, लगभग त्यो तयारी हुँदैछ। त्यो स्थितिमा हामीले हाम्रो नगर कमिटी र नगरपालिकाभरिका सारा कार्यकर्ता साथीहरू परिचालित हुने र यो पार्टीको राष्ट्रिय महाधिवेशनमा हामीले हरेक घरबाट कम्तीमा एक जना मानिस
महाधिवेशनमा उतार्ने काम गर्नुपर्नेछ। त्यसको लागि हामीले आजैदेखि जनपरिचालनमा लाग्नुपर्नेछ। अब आजको एक दिन पछाडि हुने महाधिवेशनको खुल्ला सत्रमा सहभागी हुनको लागि हामीले हरेक घरबाट मानिसहरूलाई हामीले जनसमुदायलाई त्यहाँ उतार्नु पर्नेछ। हामीले हाम्रो पार्टीको महाधिवेशन, नेकपा एमालेको महाधिवेशन, श्रमजीवी वर्गको पार्टीको महाधिवेशन कस्तो हुन्छ भनेर देशभित्रका मात्रै होइन सारा संसारका मानिसहरूलाई देखाउनु पर्नेछ। त्यसैले गर्दा हामी अत्यन्त उत्साहका साथ यो महाधिवेशनलाई सफल पार्नको लागि हामी क्रियाशील हुनुपर्नेछ। त्यस्तो बेलामा हामी अहिले यो अधिवेशन गरिरहेका छौँ। त्यति मात्रै होइन, यो अधिवेशनद्वारा निर्वाचित नगर कमिटीले 1 वर्षभित्रमा 3वटा निर्वाचनको नेतृत्व गर्नेछ। 3वटा निर्वाचन, एउटा स्थानीय तहको निर्वाचन आगामी फागुन चैतमा नै हुनेवाला छ। त्यसपछि सम्भवतः यही फागुन चैत वैशाखमै पनि हुनसक्छ र ढिलोमा मङ्सिरमा अर्को मङ्सिरमा सङ्घ र प्रदेशको निर्वाचन पनि हुनेवाला छ। ती निर्वाचनहरूमा नेतृत्व प्रदान गरेर यो पार्टीलाई स्थापित गर्ने, यो पार्टीको नगरमा वर्चस्व बनाउने, प्रदेश जिताउने, सङ्घीय संसद जिताउने र देशैभरि हामीले यसरी नै जिताउने र हाम्रो पार्टीलाई यो देशको सशक्त पार्टीको रूपमा, यो देशको प्रथम पार्टीको रूपमा, यो देशको बहुमत प्राप्त पार्टीको रूपमा स्थापित गरेर नेकपा एमालेको एक बना एकताको सरकार बनाउनको लागि यो अधिवेशनको पनि सार्थकता हुनेछ। म यो कुरा राख्दै यो नगर अधिवेशनको आयोजना गरेर नगर अधिवेशनमा मलाई पनि शुभकामना दिने, जुन शुभकामना मन्तव्य दिने अवसर प्रदान गर्नुभएकोमा नगर कमिटीका पदाधिकारी कमरेडहरूलाई म हार्दिक धन्यवाद दिँदै सबै कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। लाल सलाम। हस्, धन्यवाद आदरणीय कपिल कमरेड। उहाँले आफ्नो शुभकामना मन्तव्य दिएर जानुभएको छ। मैले एकचोटि अब कार्यक्रमको अन्तिममा हामी पुग्न लागेका छौँ र हाम्रो यस कार्यक्रमको विशेष आकर्षण आजको प्रमुख अतिथिज्यूले आफ्नो शुभकामना दिने बेला भइसकेको हुँदा बाहिर रहनुहुने सम्पूर्ण आदरणीय कमरेडहरू, साथीहरू, कृपया यहाँहरू मर्यादित ढङ्गले, अनुशासित ढङ्गले यो महत्त्वपूर्ण घडीमा यस अधिवेशन हलमा आएर शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाहिर रहनुभएका आदरणीय कमरेडहरू, यहाँहरू भित्र आइदिनु होला। एउटा कार्यक्रमलाई एउटा सानो यहाँ मैले अघि नै एकचोटि सम्बोधन गरेको थिएँ। हाम्रो वडा नम्बर 3 का वडा अध्यक्ष कमरेड गोविन्द भट्टराईज्यू, यहाँलाई मैले आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। मैले अघि सम्बोधन गर्दा यहाँ बाहिर कतै हुनुहुन्थ्यो, अहिले देखिराखेको छु। कृपया आसन ग्रहणको लागि आमन्त्रण गर्दछु गोविन्द भट्टराईज्यू। र यसै गरी यो कार्यक्रमलाई 2 मिनट समयमा अलिकति साङ्गीतिक मोडमा लाने र त्यसपछि प्रमुख अतिथिज्यूले आफ्नो शुभकामना मन्तव्य कार्यक्रमलाई तय गरेको छु। त्यसकारणले वडा कमिटी 13 का सहसचिव शर्मिला दाहाल, उहाँले अत्यन्त छोटो राष्ट्रिय गीत गाउने प्रस्ताव राख्नुभयो। हामीले सहस्र हुन्छ भन्थ्यौँ, त्यसकारणले छोटो समयमा आफ्नो कला प्रस्तुत गरेर गइदिनु भन्दै मैले शर्मिला दाहालज्यूलाई यहाँ आमन्त्रण गरेँ। शर्मिला दाहालज्यू। नमस्कार। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन, लाल सलाम। आफ्नै स्वर आफ्नै रचनामा 2 शब्द गीत लेखेर ल्याएको छु, ध्यान दिएर सुनिदिनु होला। यदि गल्ती भएमा क्षमा गरिदिनु होला। फर्क पार्टी छोडी जाने सबजना, फर्के आउनु आफ्नै घरमा उस्तै सम्मान, फर्के आउनु आफ्नै घरमा उस्तै सम्मान। नचलाउँछन् बम, यसले चलाउँदैनन् गोली, चलाउँदैनन् बम बारु, चलाउँदैनन् गोली। न त झुक्ने हाम्रा हुनै ओली, न त झुक्ने हाम्रा हुनै ओली। जताततै बाटो बन्यो नयाँ नेपाल, जताततै बाटो बन्यो नयाँ नेपाल।
छ हाम्रो नेपाल स्वर्गकै फुलबारी भा छ हाम्रो नेपाल 6 महिना नाका बन्द गर्दा छिमेकीले 6 महिना नाका बन्द गर्दा छिमेकीले नेपालको सुशिरा झुक्न दिएन नीले नेपालको शिरा झुक्न दिएन नीले वृद्ध भत्ता कति बढ्यो बुझ्नु सबजना वृद्ध भत्ता कति बढ्यो बुझ्नु सबजना वृद्ध आश्रम पनि पर्ने छैन अब जान वृद्ध आश्रम पनि पर्ने छैन अब जान काला पानी लिपुलेको नक्सा बनाइ ल्याए काला पानी लिपुलेको नक्सा बनाइ ल्याए विदेशीलाई हस्तक्षेप नि गर्न दिन्न नीले विदेशीलाई हस्तक्षेप नि गर्न दिन्न नीले राम्रो काम गर्नेसँग हुन्छ किन जलन राम्रो काम गर्नेसँग हुन्छ किन जलन एकअर्काको खुट्टो तान्ने यो पुरानो चलन एकअर्काको खुट्टो तान्ने यो पुरानो चलन कमजोर छैन कम्युनिस्ट पार्टी कमजोर छैन देश कमजोर छैन कम्युनिस्ट पार्टी कमजोर छैन देश चोटिएका साथीहरू हुनु समावेश चोटिएका साथीहरू हुनु समावेश जिन्दाबाद जिन्दाबाद कम्युनिस्ट पार्टी एमाले जिन्दाबाद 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 कम्युनिस्ट पार्टी एमाले जिन्दाबाद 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 सूर्य चिन्ह जिन्दाबाद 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 सूर्य चिन्ह जिन्दाबाद अस्सलाम धेरै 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 धन्यवाद कमरेड शर्मिला दाहालज्यू अत्यन्त समसामयिक र सान्दर्भिक राष्ट्रिय गीत उहाँले प्रस्तुत गरेर जानुभएको छ वास्तवमा अहिले यस्तै गीतको खाँचो छ यस्तै आमन्त्रणको खाँचो छ यस्तै निमन्त्रणाको खाँचो छ तपाईँले अत्यन्त सान्दर्भिक गीत सुनाउनु भयो यहाँलाई धेरै धेरै धन्यवाद र मैले फेरि पनि एकचोटि बाहिर रहनुहुने आदरणीय कमरेडहरूलाई भित्र आउनलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु हाम्रो कार्यक्रमको अन्तिम स्थितिमा हामी आइपुगेका छौँ र अबको शुभकामना दिने पालोमा हुनुहुन्छ आजका कार्यक्रमका केन्द्रबिन्दु आजका प्रमुख अतिथि हामी सबैले चिने जानेको हाम्रो घर आँगन चौका चुलामा भेट हुने जहिले चाह्यो तहिले भेट हुने आदरणीय नेता कमरेड काशीनाथ अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिन प्रमुख अतिथिको मन्तव्य दिनका लागि मैले हार्दिक आमन्त्रण गर्दछु आदरणीय नेता कमरेड काशीनाथ अधिकारीज्यू। धेरै धेरै धन्यवाद यो आयोजक कमिटीका सचिव कमरेड सीताराम कमरेड नेपाल कम्युनिस्ट पार्टी रत्ननगर नगर अधिवेशन आयोजक कमिटीद्वारा आयोजित नेकपा एमाले रत्ननगर नगर कमिटीको यो प्रथम अधिवेशनको उद्घाटन समारोहका सभापति कमरेड नेकपा एमालेका केन्द्रीय सदस्य तथा जिल्लाका सह इन्चार्ज कमरेड पार्टीका केन्द्रीय सल्लाहकार सदस्य कमरेड त्यसै गरी पार्टीका प्रदेश कमिटीका सदस्य कमरेडहरू हाम्रो यो नगरका आदरणीय मेयर तथा उपमेयर कमरेडहरू हाम्रो नगरपालिकाका निर्वाचित वडा अध्यक्ष साथीहरू पार्टीका जिल्ला कमिटी क्षेत्रीय कमिटी नगर कमिटीका सम्पूर्ण कमरेडहरू र भर्खरै निर्वाचित सम्पूर्ण 16वटै वडाका सम्पूर्ण निर्वाचित पदाधिकारी तथा सदस्य कमरेडहरू र यो अधिवेशनमा सहभागी भइराख्नुभएका सम्पूर्ण प्रतिनिधि कमरेडहरू पत्रकार साथीहरू यहाँहरू सबैलाई म पार्टीको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू आजको यो हाम्रो नगर अधिवेशन एउटा ऐतिहासिक अधिवेशन हो। हाम्रो पार्टीले नेपालको संविधान सभाबाट बनिसकेपछि जुन नयाँ संरचनामा देश गयो त्यो नयाँ संरचनामा पहिलो पटक
पार्टीको यो अधिवेशन आयोजना गरिराखेको छ र आज यहाँहरूलाई थाहै छ देशका 753 वटै पालिकाहरूमा आम रूपमा यसरी नै पार्टीका अधिवेशनहरू भइराखेका छन्। त्यसकारण यो नयाँ संरचनामा भएको यो पहिलो पार्टीको अधिवेशन हो। त्यसकारण हामीले पहिलो अधिवेशन यस अर्थमा भनेका छौँ र कमरेडहरू भर्खरै हामीले वडा अधिवेशनहरू सम्पन्न गर्यौँ र आज पालिका स्तरमा यो अधिवेशन आयोजना गरेर नेकपा एमालेको फाउन्डेसन सङ्गठनका सन्दर्भमा फाउन्डेसन जग निर्माण गर्ने काम गरेका छौँ। पार्टी निर्माणको प्रक्रियामा यो एउटा उल्लेखनीय महत्त्वको काम हामी आज सम्पन्न गर्न गइराखेका छौँ। मैले यहाँहरूलाई भनिरहनु पर्दैन, जसरी युवाहरू ऊर्जावान हुन्छन्, युवाहरूले नयाँ नयाँ कुराहरू सोच्ने गर्छन्, अभ्यास गर्ने गर्छन्, त्यसरी नै राजनीतिमा पनि पार्टीहरूमा युवापन हुन्छ। कतिपय पार्टीहरू पाका पनि हुन्छन्, ऊर्जा सिद्धिएको अवस्थामा पनि पुगिरहेका हुन्छन्, तर नेपालको राजनीतिमा नेकपा एमाले सदाबहार रूपमा एउटा ऊर्जावान पार्टी हो। त्यही भएको हुनाले एमाले देशको राजनीतिमा नयाँ नयाँ अभ्यासहरू गर्ने, नयाँ नयाँ कुराहरूको पहल कदमी लिने, त्यस्तो खालको एउटा अरू सबै पार्टीहरूका लागि एउटा अगुवाई गर्ने, राजनीतिको एउटा अगुवा पार्टीको रूपमा पहल कदमी लिने पार्टीको रूपमा नेकपा एमाले नेपालको राजनीतिमा स्थापित छ। त्यही सिलसिलामा भर्खरै हाम्रो पार्टीले अबको लोकतान्त्रिक नेपालमा पार्टीहरूले खालि 4 वर्ष 5 वर्षमा एउटा महाधिवेशन गर्ने, त्यहाँ नेताहरूको छान्ने, त्यस खालको अभ्यास को परम्पराबाट बाहिर निस्कनुपर्छ र अबका दिनमा साँचो अर्थमा पार्टीलाई लोकतान्त्रिक ढङ्गले सञ्चालन गर्ने हो भने 2 खाले महाधिवेशनहरू गर्नुपर्छ। एउटा महाधिवेशन विचार र नीति निर्माण गर्ने, विधि र विचार निर्माण गर्ने महाधिवेशन, नीति र विधिको महाधिवेशन एउटा, अर्को नेतृत्व छनौटको अर्को महाधिवेशन। यसरी 2 खाले महाधिवेशन गर्नुपर्छ भनेर हाम्रो पार्टीले एउटा नयाँ अभ्यास आरम्भ गर्यो। भर्खरै यहाँहरूले थाहा पाउनुभयो, काठमाडौँ ललितपुरको गोदावरीमा जुन पार्टीको प्रथम विधान महाधिवेशन भयो, सम्पन्न भयो, त्यो त्यसैको एउटा उदाहरण हो, जहाँबाट हाम्रो पार्टीले पार्टीको विचार र विधान पास गरेर आइसकेको छ। 5 वर्षको लागि नेकपा एमाले आफ्नो मार्गदर्शक विचार, आफ्नो विधान, आफ्नो सङ्गठनको चाहिँ सङ्गठनात्मक प्रस्ताव सब कुराहरू पास गरेर आइसकेको छ र अब नेतृत्व निर्माणको राष्ट्रिय महाधिवेशन मात्रै बाँकी रहेको छ। र हामीले कमरेडहरू सबै अवगत नै हुनुहुन्छ, विधान महाधिवेशनले मूलतः विधान महाधिवेशन गरेर हामीले एउटा उदाहरण नेपालको राजनीतिमा प्रस्तुत गर्यौँ। आजसम्म कसैले पनि त्यस प्रकारको महाधिवेशन गरेको थिएन र त्यो विधान महाधिवेशनबाट नेकपा एमाले मूलतः 3वटा कुराहरूको निष्कर्ष निकालेको छ। त्यो पहिलो, नेपालको राजनीति यति बेला दक्षिणपन्थीहरू ध्रुवीकृत भइरहेको, दक्षिणपन्थी शक्तिहरूको एउटा शिविर बन्दै गरेको, प्रतिक्रियावादी एक ठाउँमा पुगी जम्मा भइराखेको अवस्था, जसको नेतृत्व शेरबहादुर देउवाले गरिराखेका छन्। नेपाली कङ्ग्रेसका नेता तथा देशका प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो दक्षिणपन्थी शिविरको अगुवाई गरिराखेका छन् र नेकपा एमाले भित्रका अवसरवादी र अराजकतावादीहरू पनि आज त्यही शिविरमा पुगेका छन् र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन पुगेका छन्। हाम्रो महाधिवेशनले पहिलो निर्णय यो गर्यो कि यो दक्षिण जनविरोधी दक्षिणपन्थीहरूको त्यो शिविरलाई चकनाचुर पार्नु पर्दछ, त्यसलाई असफल पार्नु पर्दछ भन्ने एउटा महत्त्वपूर्ण निर्णय हाम्रो विधान महाधिवेशनले गरेको छ। एक दोस्रो कुरा, नेपालको राजनीतिमा खास गरी कम्युनिस्ट आन्दोलनमा
30 वर्षको अभ्यासले यो कुरा साबित गर्यो कि जनताको बहुदलीय जनवाद वास्तवमा सही विचार रहेछ, त्यो एउटा ठिक विचार रहेछ भन्ने कुरा व्यवहारबाट नै सिद्ध भएको छ, जसको कारणबाट आज नेपालको कम्युनिस्ट आन्दोलन यो उचाइमा आइपुगेको छ र त्यो विचारले नै वास्तवमा नेपालको राजनीतिलाई गहिरो गरी प्रभाव पारेको छ र आउने दिनको नेपालको जुन समाजवादको आधार निर्माण गर्ने भनेर हामीले भनेका छौँ त्यो आधार निर्माण गर्ने कुरामा पनि यही विचारले मार्गदर्शन गर्न सक्छ भन्ने कुराको निष्कर्ष हाम्रो विधान महाधिवेशनले निकालेको अर्को निष्कर्ष हो। त्यसैले हामीले भन्यौँ, हाम्रो मूल नारा हामीले तय गऱ्यौँ 5 वर्षको लागि दक्षिणपन्थी अवसरवाद र संरचनात्मक अराजकतावादलाई परास्त गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ। यो मूल नाराका साथ हामीले अबको 5 वर्षमा काम गर्ने, हाम्रा कामहरूलाई अगाडि बढाउने भनेर त्यो मूल नारा पनि हामीले त्यो प्रथम विधान महाधिवेशनबाट अर्को निष्कर्ष निकालेका छौँ। त्यसै गरी हामीले त्यो विधान महाधिवेशनमा खास गरी पार्टीलाई अगाडि बढाउनको लागि आउने निर्वाचनमा पार्टीलाई हरेक हिसाबले नेपालको पहिलो शक्ति मात्रै होइन, सबभन्दा तिनै तहका निर्वाचनमा पहिलो पार्टी बनाउने गरी यो पार्टीलाई अगाडि बढाउनु पर्छ। नेकपा एमालेलाई एउटा निर्णायक पार्टीका रूपमा यसलाई अगाडि बढाउनु पर्छ भनेर अर्को हाम्रो निष्कर्ष त्यस ढङ्गले हामीले विधान महाधिवेशनमा पार्टीलाई एउटा निर्णायक पार्टीको रूपमा अगाडि बढाउनुपर्छ भनेर पनि हामीले 3वटा महत्त्वपूर्ण रूपमा पार्टीलाई विजयी पार्टीको रूपमा अगाडि बढाउनुपर्छ भनेर अर्को एउटा निष्कर्ष निकालेका छौँ। यसरी 3वटा निष्कर्षका साथ हाम्रो विधान महाधिवेशन सम्पन्न भएको छ र अब आउने यही मङ्सिरको 10, 11 र 12 3 दिन पार्टीको राष्ट्रिय महाधिवेशन हुन्छ, जुन महाधिवेशन नेतृत्व केन्द्रित महाधिवेशन हुनेछ, नेतृत्व बनाउने महाधिवेशन हुनेछ र त्यो यही चितवनमा हामीलाई हाम्रो गौरवको कुरा छ कि चितवन जिल्ला त्यसमा पनि बन्द सत्र हाम्रो यही रत्नगर नगरपालिकामा नै बन्द सत्र सम्पन्न गर्ने, खास गरी सौराहामा अहिले औपचारिक घोषणा भइसकेका छैन तर धेरै सम्भावना हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशनको बन्द सत्र सौराहामा नै आयोजना हुन सक्छ, त्यो प्रबल सम्भावनाभित्र त्यो रहेको छ। हामीले त्यसलाई हर हालतमा हर प्रकारले हामीले त्यसलाई सघाउनु पर्नेछ। म यो कुरा पनि कमेडरलाई म राख्न चाहन्छु। यसरी अब हाम्रो पार्टी वास्तवमा नेपालको राजनीतिमा एउटा उदाहरणीय ढङ्गले यसरी 2 खाले महाधिवेशनका साथ अगाडि बढ्दैछ र हामी राष्ट्रिय महाधिवेशनको सम्मुख छौँ। कमेडरको सामु म धेरै समय लिन चाहन्न, म यति कुरा मात्रै म राख्न चाहन्छु कि नेकपा एमाले नेपालको राजनीतिमा विचारका हिसाबले, सङ्गठनका हिसाबले, जनप्रभावका हिसाबले, हरेक सन्दर्भमा पहल कदमी लिने हिसाबले, राष्ट्रियताका मामिलामा अडान राख्ने सुस्पष्ट दृष्टिकोणका हिसाबले, हरेक हिसाबले नेपालको राजनीतिमा एउटा प्रमुख पार्टीको हैसियतमा नेकपा एमाले छ र नेपालको कम्युनिस्ट आन्दोलनको त यो मूल प्रवाह नै हो। यो पार्टी आज जुन नेकपा एमाले छ यो एउटा पुनर्गठित पुनर्व्यवस्थित नेकपा एमाले हो, जहाँ नेकपाका सबै सकारात्मक पक्षहरूको सच्चा उत्तराधिकारीहरूको एउटै पार्टी नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले हो, जहाँ हिजोको नेकपाको निरन्तरता सहितका कमरेडहरू पनि यहाँ हुनुहुन्छ। तपाईँहरू देख्नुहुन्छ हिजोको माओवादी केन्द्रमा रहनुभएका नेता र कार्यकर्ताहरू पनि आजको एमालेमा हुनुहुन्छ। उहाँहरू
हिजोको माओवादी केन्द्रको को एउटा सही धाराको प्रतिनिधित्व हुन्छ। यहाँ आज त्यहाँभित्र जति पनि सही पक्ष थियो, सही प्रवृत्तिहरू थियो, त्यो आजको नेकपा एमालेमा समाहित छ। एकताका को निरन्तरता स्वरूप यहाँ छ र सिङ्गै कम्युनिस्ट आन्दोलनको एउटा सच्चा उत्तराधिकारी पार्टीका रूपमा आज नेकपा एमाले छ। नेकपा एमाले एउटा त्यस्तो पार्टी आज नेपालको राजनीतिमा खडा छ। तपाईहरूलाई मैले भनिरहनु पर्दैन कि आज एक्लै यो पार्टीसँग भिड्न कोही पनि तयार छैन। आज एमालेसँग लड्नको लागि, एमालेसँग भिड्नको लागि आज गठबन्धन बनाउनु परेको छ र ती गठबन्धनहरूलाई चुनावसम्म लैजानको लागि हर प्रकारका कोसिसहरू चलिराखेका छन्, किनकि कसैको हिम्मत छैन कि यो पार्टीसँग, एमालेसँग एक्लै भिड्न सकियोस्। त्यसकारण यो एउटा विशेष पार्टी, म प्राय भन्ने गर्छु कि यो देशको राजनीतिमा एउटा स्पेशल पार्टी हो नेकपा एमाले, विशेष पार्टी हो। त्यो गौरव हामी हरेक कार्यकर्ताले पनि हामीले लिनुपर्दछ र यो पार्टी अब एउटा विजयी पार्टीका रूपमा लामो समयसम्म एक्लै तिनै तहको सरकार सञ्चालन गर्ने गरी यो पार्टी अगाडि जानुपर्दछ, म आग्रह गर्न चाहन्छु। तर एउटा म यति बेला कमरेड माओको एउटा भनाइ सम्झिराखेको छु। माओ सेतुङले, चीनका नेता माओ सेतुङले असल कम्युनिस्टहरूको सन्दर्भमा एउटा प्रसङ्ग भनेको म स्मरण गर्दछु कि उहाँले भन्नुहुन्थ्यो, 2-4वटा राम्रा काम गर्नु धेरै गाह्रो कुरा होइन। मानिसले जीवनमा 2-4वटा राम्रा काम गर्न सक्छ, तर जीवनभरि राम्रो काम गर्नु ज्यादै कठिन कुरा हो। त्यसमा पनि जीवनभरि राम्रो काम गर्नु र कहिल्यै गल्ती नगर्नु, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। जीवनमा तपाईँले 2-4वटा राम्रा काम गर्नु साह्रै ठुलो कुरा होइन, तर जीवनभरि नै असल काम गर्नु र कहिल्यै गल्ती नगर्नु, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। तपाईँ हामी हाम्रै वरपर देख्ने गर्छौँ, हिजो राम्रै काम गरेका, राम्रै लाग्ने, असलै लाग्ने हाम्रा केही नेता र केही साथीहरू हाम्रै वरिपरि पनि थिए, तर तिनीहरू ठुलो भाग खोज्ने क्रममा तिनीहरू आज बिग्रिएका छन्। तिनीहरूले पार्टीलाई धोका दिएका छन्। तिनीहरू पार्टीको निष्ठा र इमानबाट, जिम्मेवारीबाट आज च्युत भएका छन्। त्यस्ता व्यक्तिहरूलाई हामीले चिन्नु पर्दछ र तिनीहरूको हामीले खण्डन गर्नुपर्दछ, भण्डाफोर गर्नुपर्दछ। म कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, नेकपा एमाले पार्टीकै टिकट लिएर, नेकपा एमाले पार्टीकै चुनाव चिन्ह सूर्य चिन्हबाट निर्वाचन जित्ने अनि यही नेकपा एमालेलाई सिद्ध्याउनको लागि लागिरहने, यो कहीँ सही कुरा हुन सक्छ? यो कदापि सही कुरा हुन सक्दैन। तर त्यस खालका प्रवृत्ति आज हामीले अन्यत्र पनि देखेका छौँ र हाम्रै वरिपरि पनि हामीले देखिरहेका छौँ। म कमरेडहरूलाई आजको दिन आग्रह गर्न चाहन्छु कि हामीले आउने दिनमा म सबै यो अधिवेशन हलमा रहेका प्रतिनिधि साथीहरू, जो तपाईँहरू अबको 3 वर्षसम्म जिल्ला प्रतिनिधि परिषदका सदस्य पनि हुनुहुन्छ, याद गर्नुहोस्, तपाईँहरूको यो प्रतिनिधित्व आफैमा एउटा पद पनि हो। अहिलेको नयाँ विधानको व्यवस्था अनुसार कुनै पनि अधिवेशनमा प्रतिनिधि भएर सहभागी भएपछि स्थायी रूपले प्रतिनिधि परिषदको सदस्य भइन्छ। तपाईहरू आज प्रतिनिधि परिषदका सदस्यहरू पनि हुनुहुन्छ जिल्लाको। यस अर्थमा तपाईहरू सबै जिल्लाका नेता हुनुभएको छ। यस अर्थमा भोलि अहिले यो नगरको नेता हुनुभएको छ, नगर कमिटी बन्ला, तर तपाईहरू स्वयं पनि नगर प्रतिनिधि परिषदको सदस्यहरू हो, तपाईहरू नेताहरू हो। म आग्रह गर्छु हाम्रो समस्त पार्टी पङ्क्तिलाई त्यस्ता पार्टीको विचार, पार्टी विरोधी गतिविधिमा लागेका अवसरवादी र अराजकतावादीहरूको भ्रमबाट हामीले समस्त कार्यकर्ता पङ्क्तिलाई मुक्त पार्नुपर्ने एउटा दायित्वभित्र हामी छौँ। म रत्नगरका कमरेडहरूलाई आग्रह गर्न चाहन्छु,
कतिपय साथीहरूले नबुझेर अवसरवादी र अराजकतावादीहरूका पछाडि कुदेका छन्। नयाँ जुन अवसरवादी अराजकतावादीहरूको गुट बनेको छ, कथित पार्टी बनेको छ, त्यसको कुनै औचित्य छैन। पार्टीलाई विभाजन गर्न, पार्टीलाई कमजोर पार्न त्यस खालका गतिविधिहरू भएका हुन्। हामीले हाम्रो पार्टी पङ्क्तिलाई त्यसबाट मुक्त गर्नुपर्छ र आजको यो अधिवेशनले त्यसको एउटा सङ्कल्प गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। एउटा कुरा। दोस्रो कुरा, हामी साँच्चै अघि कमेडोरले भनिसक्नुभयो कि हामी निर्वाचनहरूको सम्मुख छौँ। स्थानीय तह र प्रदेश र सङ्घीय तहका चुनावहरूको सम्मुख पनि छौँ। त्यसको तयारीमा पनि हामीलाई जानु छ। मूलत यो नगरका सन्दर्भमा यो दुईटा मुख्य अभिभाराहरू हाम्रो सामु भएको कारणले हामीले हाम्रो नगरको यो पार्टी नेतृत्व एउटा सहमतिका साथ, एकताका साथ हामीले निर्माण गर्नुपर्ने अवस्थामा हामी छौँ। म सबै कमेडोरलाई यो अधिवेशनबाट एकदमै एकता र सहमतिका साथ नेतृत्व गर्नको लागि योगदान गर्न म विशेष आग्रह गर्न चाहन्छु र यो नगर अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। हामी सबैले एउटा इच्छा शक्ति राख्यौँ भने यस कार्यमा हामी सफल हुनेछौँ। यही कुरा म कमेडोरहरू समक्ष राख्दै फेरि पनि एकपटक पुरै यो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै म आफ्ना बनाहरूलाई टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, अभिवादन। हस्, धेरै धेरै धन्यवाद आदरणीय प्रमुख अतिथि कमरेड काशीनाथ अधिकारीज्यू। उहाँले आजको प्रमुख अतिथिको शुभकामना मन्तव्यमा हामीलाई धेरै पार्टीभित्रका नीतिगत कुरा, हाम्रा अवस्थाहरू र हाम्रो भोलिका कार्यक्रमहरू के हुनेछन् भन्ने विषयमा समेत दिएर जानुभएको छ। र वास्तवमा हामी यो अधिवेशनको तयारीमा बसिरहेका छौँ र खुल्ला सत्र चल्दैछ। र मैले पनि यहाँ विगत 8 महिनादेखि नगर अधिवेशन तयारी कमिटीको सचिवको रूपमा काम गरेको। अनि यस सन्दर्भमा मैले गरेका अनुभवहरू र आज सञ्चालन गर्ने क्रममा म सचिव नै परेको हुँदा पनि मलाई केही कुराहरू राख्न मन लागेको छ। अघि भन्नुभयो काशीनाथ कमरेडले कि वास्तवमा नेता तपाईँहरू रहेछ भन्नुभयो। त मैले अहिले सिकेको कुरा के भयो भने यहाँहरूले चुनाव जिताउने पनि यहाँहरू, त्यसपछि पार्टीलाई असाध्यै अप्ठ्यारो परेको बेलामा पनि पार्टीको पक्षमा उभिएर जिताउने पनि यहाँहरू, पार्टीलाई सबल बनाउने ठाउँमा भूगोलमा टोलमा बसेर पार्टीको दृढ सिपाही भएर बस्ने पनि यहाँ कमरेडहरू। त यहाँहरू यदि यस्तो दृढ विश्वस्त हुनुहुन्थेन भने सम्भवतः पार्टी यसरी यो स्थितिमा आइपुग्ने थिएन होला। त्यसकारण यहाँहरू नै नेता हो भन्ने विषयमा मैले पनि यो सन्दर्भमा अलिकति बुझ्न पाएँ। र मलाई अर्को कुरा के लाग्छ भने हामीले 8 महिनाको सन्दर्भमा काम त त्यस्तो उल्लेख्य केही पनि गर्न सकिएन। तथापि एकदमै हामीसँग 3096 जनाभन्दा बढी पार्टी कार्यकर्ताहरू हुनुहुन्थ्यो, पार्टी सदस्यहरू हुनुहुन्थ्यो। उहाँहरूलाई भेट्ने काम सम्भव भएसम्म व्यक्तिगत रूपमा भेट्ने काम गरियो। त्यसपछि अधिकतम सङ्ख्यामा हामीले सदस्यता नवीकरण गर्ने काम गर्न गरियो र ऐतिहासिक ढङ्गले निर्विवाद रूपमा सम्पूर्ण 16वटै वडा भेला सम्पन्न गरियो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो, पार्टी अत्यन्त विषम परिस्थितिमा भएको, ताछिएको, लुछिएको, खुर्किएको अवस्थामा, फुटपरस्त भ्रमवादी नीतिबाट आक्रान्त भएको अवस्थामा धेरैभन्दा धेरै साथीहरूलाई भेटेर उहाँहरूका भत्किएका, मिचिएका, दुखेका मन भावनाहरूलाई सुमसुम्याउने काम पनि गऱ्यौँ। त्यस कारणले पनि पार्टी अहिले यतिको सबल र सुदृढ भएर आएको छ। यहाँहरूले अत्यन्त सौहार्दका साथ, उच्च नैतिकताका साथ यो पार्टीलाई तास्ने कामलाई धेरै सहयोग गर्नुभएन, उहाँहरूलाई निरुत्साहित गरिदिनु भयो र पार्टी अहिले सबल भएको छ। यो ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। त्यसकारण पनि यहाँहरू पार्टीको आधारबिन्दु हो, यहाँहरू नेतै हो वास्तवमा। त्यसकारणले यो सबै बधाई र यो पार्टीलाई यस किसिमको स्थितिमा उभ्याउन सकेकोमा आदरणीय सबै टोलका भूगोलका आदरणीय कमरेडहरू, प्रतिनिधि कमरेडहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र हामी कार्यक्रमको
अन्तिम स्थितिमा भएको हुनाले अबको कार्यक्रम भनेको हाम्रो अध्यक्षता गर्नुहुने अध्यक्षज्यूले कार्यक्रमलाई विधिवत रूपमा समाप्त गर्नुहुनेछ र त्यसपछि बन्द सत्रको कार्यक्रम के कसरी चलाउने भनेर उहाँले अध्यक्ष मण्डललाई यो माइक्रोफोन यो मञ्च दिनुहुनेछ। त्यसकारण मैले अध्यक्ष आजको यस अधिवेशनको खुल्ला सत्रको अध्यक्षता गर्नुहुने आदरणीय नगर कमिटीका अध्यक्ष कमरेड ईश्वरी प्रसाद अर्यालज्यूलाई समापन मन्तव्य राख्नको लागि आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक एक अधिवेशन तयारी कमिटीको सचिव सीताराम पोखरेल यहाँहरूबाट अहिलेलाई ओजेर पर्छु। हार्दिक धन्यवाद, लाल सलाम, अभिवादन। धन्यवाद नगर आयोजक कमिटीका सचिव कमरेड सीताराम पोखरेलज्यू। नेपाल कम्युनिस्ट पार्टी एमाले को यो प्रथम ऐतिहासिक अधिवेशनका आदरणीय प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य बागमती प्रदेशका सह इन्चार्ज चितवन जिल्लाका इन्चार्ज कमरेड काशीनाथ अधिकारीज्यू, विशिष्ट अतिथि नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य चितवनका सह इन्चार्ज कमरेड कपिल पोखरेलज्यू, जिल्ला कमिटीका सचिव कमरेड प्रकाश खनाल शैलेशज्यू, बागमती प्रदेश कमिटीका सदस्य यसै नगरका नगर प्रमुख कमरेड नारायण वन, मञ्चमा उपस्थित प्रदेश कमिटीका आदरणीय नेतागण, जिल्ला कमिटीका सहयोद्धा कामरेडहरू, विभिन्न जनवर्गीय संगठनका पदाधिकारी एवं सदस्य कामरेडहरू, यस अधिवेशनमा उपस्थित हुनुहुने हरेक वडाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि कामरेडहरू, साथै कार्यक्रममा उपस्थित पार्टीका सम्पूर्ण समर्थक शुभचिन्तक सबैमा म नेपाल कम्युनिस्ट पार्टी एमाले नगर कमिटीको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी एउटा ऐतिहासिक क्षणमा उपस्थित भएका छौँ। निश्चय नै हामी पार्टीमा लाग्ने र नेकपा एमालेका योद्धा हौँ भन्ने हामी तमाम व्यक्तिहरूका लागि यो एउटा अवसर र चुनौतीको बीचमा उभिँदै गर्दा यसलाई हामीले ऐतिहासिक रूपमा पनि सम्पन्न गर्ने अभिभारा प्राप्त गरेका छौँ र हामीले विगतका दिनहरूमा फर्किएर हेर्दाखेरि धेरै त्यस्ता आरोह अवरोहहरू पार गर्दै पार्टीमा केही साना मसिना सङ्कटहरूलाई पनि पार गर्दै यो अवस्थासम्म आइपुगेका छौँ। यसमा निश्चय नै तपाईँ हामी सबैको योगदान छ र हामी जुन ढङ्गले पार्टीमा समाहित हुँदै पार्टीमा एकाकार हुँदै यहाँसम्म आइपुगेका छौँ, सबैका आफ्ना ठाउँमा सबै साथीहरूले सबै कामरेडहरूले प्रशंसनीय योगदान गर्नुभएको छ र आज हामीले यस अधिवेशनमा उपस्थित भइरहँदा हामीले अब आउने हाम्रो यो सिङ्गो नगरको नेतृत्व गर्ने एउटा कमिटी निर्माण गर्ने अभियानमा पनि जुटेका छौँ र हामीले यी सबै चिजहरूलाई व्यवस्थित गर्दै आजको दिनसम्म यो मञ्चसम्म आइपुग्दाखेरि हामी कहीँ कतै पनि तलमाथि नभइकन एक मन एकाकार हुँदै यहाँसम्म आइपुगेका छौँ। स्वाभाविकै हो यस्ता किसिमका अधिवेशनहरूमा केही साथीहरू केही काम गर्ने योद्धाहरूले
आफ्नो चाहना प्रस्तुत गर्ने र ती चाहनाहरूलाई पार्टी मार्फत जनता बीचमा लिएर जाने आकांक्षा सहित सबै साथीहरू योग्यतम हुनुहुन्छ र ती सबै साथीहरूले जुन ढङ्गले आफ्नो क्रियाशीलतालाई देखाउनु भएको छ, निश्चय नै यसले पनि पार्टीलाई उच्च सम्मानका साथ पार्टी गतिविधि गरेकोमा हामीले स्मरण गर्नुपर्छ। ती सबै हाम्रा क्रियाकलापहरूलाई पार्टीले धन्यवाद पनि दिन चाहन्छ र हामीले यी सबै कामहरू गर्दाखेरिमा हामीले थोरै हेक्का राख्नुपर्ने सन्दर्भ चाहिँ के हो भने हामीले अहिले जुन केन्द्रीय कमिटीबाट निर्दिष्ट भएका अपानीहरू हामीले अध्ययन गऱ्यौँ भने हामी त्यहाँ छर्लङ्ग हुनेछौँ। पार्टीले हामीलाई निर्दिष्ट गरेको छ अहिलेको यो विषम परिस्थितिमा सबै खाले मनहरूलाई मिलाएर एकतामा प्रवेश गर्ने र फलस्वरूप यो सिङ्गो एमालेलाई कसरी सुदृढ र मजबुत बनाउने भन्ने सन्दर्भमा पनि केन्द्रीय कमिटीले सर्वसम्मतिको नेतृत्व चयन गर्ने जुन सोच राख्यो, हामी त्यसलाई हृदयदेखि नै स्वागत गर्नुपर्दछ। आज हामीले बनाउने अभियानमा उभिएका छौँ, न कि यसलाई विभक्त गर्नका लागि होइनौँ। बनाउने सन्दर्भमा हुन सक्छ कहीँ कतै साह्रै जिम्मेवार साथीहरूले जुन ठाउँ प्राप्त गर्न खोजिरहनु भएको छ त्यो ठाउँ प्राप्त नहुन सक्छ, तर त्यसलाई म परि कि परि नभन्दा पनि म भन्दा योग्यतम फलाना साथी हुनुहुन्छ र उहाँहरूले पार्टीको काम गर्नुहुन्छ भने त्यसलाई स्वीकार्नुपर्छ र हामीले त्यही पद्धतिलाई आत्मसात गर्दै भाइचाराका हिसाबले कमरेडली भावनाका साथ आज हामी यो अधिवेशन हलमा पनि उपस्थित भएका छौँ र उपस्थित प्रतिनिधि साथीहरूलाई विशेष ढङ्गले अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूको यो जबरजस्त उपस्थिति भनेको यो सिङ्गो कार्यदल जुन हामीलाई नगरमा एउटा कार्यदल सहजीकरणको लागि कार्यदल बनायो, यो कार्यदललाई तपाईँको यो शालीनता, तपाईँको यो भद्रता र तपाईँको यो उपस्थिति भनेको त्यो कार्यदललाई एउटा सहयोग पुग्ने प्रकारको उपस्थिति हो। हामी फेरि पनि हार्दिकतापूर्वक ती सबै चिजहरूलाई व्यवस्थित गर्ने ढङ्गको एक किसिमको कमिटी निर्माण होस् भन्ने उद्देश्यका साथ यहाँ उपस्थित भएका छौँ। तपाईँ हामीलाई पिर छ कहीँ कतै हाम्रो वार्डमा वार्डको भत्किने हो कि त्यो विगतको जुन किसिमको विरासत नेकपा एमाले बोकेको थियो त्यो विरासतलाई हामीले कायम गर्न सकिन्छ कि सकिँदैन, यो चिजमा तपाईँ हामी चिन्तित छौँ, चिन्तित हुनु पनि पर्छ। भर्खरै मात्रै हामीले सबै वडाका वडा अधिवेशनहरू सर्वसम्मत ढङ्गले चयन गरिसकेका छौँ। त्यहाँ कहीँ कतै कसै बीचमा विमति रहेन। हामीले सबै मनहरूलाई एक ठाउँमा ल्याउने प्रयत्न गऱ्यौँ र त्यो हामीले सफलता पनि प्राप्त गऱ्यौँ र हामीले त्यो ऊर्जालाई आज यो अधिवेशन हलबाट पनि प्रकट गर्नुपर्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु। को पर्छ र को पर्दैन होइन, राजनीतिमा आएको व्यक्ति, नेतृत्वमा आएको व्यक्ति कमाउनका लागि भन्दा पनि आफ्नो राजनीतिक क्रियाकलापमाथि जनजीवनमा कसरी भिज्न सक्छ र त्यसले हाम्रो पार्टीलाई टेवा कसरी पुग्न सक्छ भन्ने सन्दर्भसँग जोडिएर हामी यहाँ उपस्थित भएका छौँ। निश्चय नै हाम्रा ती मनका भावनाहरू, पवित्र भावनाहरूलाई यदि हामीले पार्टीका बीचमा सही ढङ्गले उपयोग गर्न सक्यौँ र हाम्रा ती सबै परिश्रमहरूलाई खर्चिन सक्यौँ भने पक्का पनि नेकपा एमाले यो देशको आज पनि एक नम्बरको छ, भोलि पनि एक नम्बरको पार्टी बन्ने छ भन्ने पनि हामीले विश्वास लिएका छौँ र हामीले यिनै सन्दर्भहरूमा विगतमा यो कमिटी नगर आयोजक कमिटीको रूपमा हामी जुन आज यहाँ उपस्थित भएका छौँ, विगतका दिनहरूमा 77 साल फागुन 11 गते जुन घोषणा भयो, हामीले आधिकारिक रूपमा 78 वैशाख 9 गते औपचारिक रूपमा शपथ ग्रहण गरिसके पश्चात हामीले यो कमिटीले 152 जनाको कमिटीले यस नगरमा भएका राजनीतिक कामहरूलाई, पार्टी कामहरूलाई सकेसम्म सम्बोधन गर्ने प्रयत्न गर्यौँ। विभिन्न किसिमका मिटिङहरू, सहभागिताहरू, सबै चिजहरू जनायौँ। हामी एउटा सङ्क्रमण कालमा थियौँ, के गर्ने र के नगर्ने भन्ने अवस्थामा पनि उभिएर बसेका थियौँ र हामी बीचबाट जुन किसिमको यो कमिटी बनेर यहाँसम्म आइपुग्दा हामी बीचबाट केही साथीहरू बाहिर बस्नु भएको छ, केही साथीहरूलाई मन दुखाइ पनि होला
हामीले फेरि पनि यो पार्टीलाई एकताबद्ध बनाएर जानुपर्ने आजको बाध्यता हो। भोलि यदि हामीले पार्टी सबैभन्दा ठुलो पार्टी बनाउन सकेनौँ भने हामीले 3 तहको निर्वाचन जित्न सक्ने छैनौँ। ती सबै मनहरूलाई एक ठाउँमा ल्याएर थोरै मन दुखाएर बाहिर गएका ती साथीहरूलाई पनि हामीले एक ठाउँमा ल्याएर उभ्याउन जरुरी छ। धेरै साथीहरूले भन्नुहुन्छ आउन त मन थियो, वातावरण मिलेको छैन। त्यो वातावरण मिलाउने तलका कमिटीदेखिबाट माथिल्लो कमिटीसम्मले हो। त्यसो भएर म सबै अस्ति भर्खर निर्वाचित सबै वडाका वडाध्यक्ष मार्फत सबै कमिटीमा रहनुभएका आदरणीय कामरेडहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यदि कोही साथी ल्याएर थपिन्छ भने एकजना बाहिर त्यो साथीलाई भित्र्याउँदा पनि हाम्रो पार्टी सानो हुनेवाला छैन। हामीले स्थान दिनुपर्छ। स्थान दिइसकेपछि ती सबै साथीहरू आइसकेपछि ठुलो बनेपछि त हामीले ठुलै भाग पाइएला नि त। त्यो दिनको हामीले पर्खाइमा पनि रहनुपर्छ। यदि हामी पार्टीका सच्चा पहरेदार कार्यकर्ताहरू हौँ भने ती सबै भावनाहरूलाई तपाईहरूले तल बसेर आत्मसात गरेर लागू गर्नुहुनेछ, व्यवहारमा लागू गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। म नगर कमिटीको अध्यक्षको नाताले मैले के कति गर्न सकेँ त्यो तपाईँको हातमा छोडिदिएको छु। अब आउने कमिटी चुस्त दुरुस्त बन्नलाई तपाईँहरूले यथेष्ट प्रयत्न गर्नुहोस् र त्यो नगर कमिटी मार्फत तपाईँले पर्याप्त कामहरू पनि लिनुहोस्। वडा कमिटीमा कस्ता कस्ता किसिमका कामहरू गर्ने, वडा कमिटीको प्रतिनिधित्व कुन ढङ्गले गराउने, कमसेकम नगर कमिटीमा आउने साथीहरू थोरै समय मिलाएर आउन सक्ने, आफ्ना पेसा व्यवसायलाई पनि थोरै पर राखेर समय दिन सक्ने साथीहरूको उपस्थित रह्यो भने तपाईँ हामीले सोचेको जस्तो कमिटी बन्ने छ र तपाईँ हाम्रो जुन सोच अनुसारको हामीले सोच राखिराखेका छौँ त्यही अनुसारको सरकार निर्माणमा हाम्रो पनि योगदान हुनेछ। निश्चय नै यो रत्ननगर भूमि भनेको हामी तपाईँ हाम्रो भूमि हो। यसमा भोलिका दिनमा कसैले पनि मेरो भनेर औँला ठड्याउन नसकोस्, यसका लागि सबै पार्टी कमिटीहरू लाग्न जरुरी छ, निर्वाचित हुने कमिटीहरू लाग्न जरुरी छ। यसका लागि तपाईँ हामीले तल बसेर खबरदारी गर्नु पनि जरुरी छ। यी सबै चिजहरूलाई तपाईँ हामीले आज यो अधिवेशन मार्फत सर्वसम्मत ढङ्गले कसैको मन नदुखाइकन सबै तपाईँ हामी एकै तहका साथीहरू छौँ। जो आए पनि जस्तो आए पनि यदि तपाईँहरूको साथ भएन भने कमिटी चल्न सक्नेवाला छैन। सबैभन्दा पहिलो हात भनेको वडा कमिटीको हो। वडा कमिटीका साथीहरू जागरुक ढङ्गले राजनैतिक सामाजिक कामहरूमा स्पष्टताका साथ लाग्दै ती सबै तपाईँहरूका अनुभवहरूलाई यो नगर कमिटीमा ल्याएर छलफल बहस चलाएर यो नगर कमिटीबाट नगर कमिटीले आवश्यकता पर्छ भने जिल्ला कमिटीमा समन्वय गर्ला, योभन्दा माथिल्लो कमिटीमा समन्वय गर्ला। त्यहाँबाट आएका सबै राय सल्लाहहरूलाई एकमुष्टताका साथ पार्टीलाई कुन ढङ्गले अगाडि बढाउने, कुन किसिमको अभियानहरू अगाडि बढाउने, यी कुराहरू गर्न जरुरी छ। एउटा साथीहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु, हामी कमिटीमा त बस्छौँ, हामीले कमिटीलाई थोरै कुन ढङ्गले अगाडि बढाउने, कार्यक्रमहरू कसरी सञ्चालन गर्ने, माइनुटहरू कसरी लेख्ने, यो सन्दर्भमा म लगायत तपाईँ हामी सबैजना थोरै यसमा विशेष जानकार छैनौँ। यसमा हामीले विशेष जानकारी राख्न जरुरी छ। तपाईँ वडा कमिटीका सबै साथीहरूले एकमुष्ट आवाज उठाउनुपर्छ कि कमसेकम एउटा ओरिएन्टेसन राखियोस्। त्यो ओरिएन्टेसन मार्फत पार्टी सञ्चालन विधि प्रक्रिया पद्धतिहरू कुन ढङ्गले अगाडि बढाउने, यी सबै चिजहरू तल्लो तहको कमिटीहरूलाई पनि आवश्यक भएको मैले चाहिँ अनुभव गरेको छु। साथीहरू हुन त सबै 101 साथीहरू आउनुभएको छ। आवश्यकता महसुस हुन्छ भने सबै वडा कमिटीहरूले यस प्रकारका सल्लाह छलफलमा जुट्दा राम्रो हुन्छ भन्ने मेरो विश्वास छ र यी सबै विषयहरूलाई साथीहरूले आफ्नो ठाउँबाट गम्भीरतापूर्वक सोच्दै फेरि पनि यो अधिवेशनलाई कसरी भव्य र सभ्य बनाउने भन्ने सन्दर्भमा यहाँहरूको महत्त्वपूर्ण योगदान हुनेछ भन्दै आजको यो ऐतिहासिक प्रथम अधिवेशनमा यस कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद हाम्रा आजका प्रमुख अतिथिज्यूहरू, तपाईँ सबै प्रतिनिधि साथीहरू र मिडियाका
सबै साथीहरू उपस्थित भइदिनु भयो। यसका लागि म नगर कमिटीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र आजको यो खुला सत्र यही समापन भएको जानकारी गराउँदै अब यो यसपछिको बन्द सत्र सुरु गरिदिनु हुन। र मैले अब आउने बन्द सत्रका लागि अध्यक्ष मण्डलको घोषणा गर्न गइरहेको छु। अध्यक्ष मण्डलको संयोजकको आसन ग्रहण गरिदिनु हुन संयोजक कमरेड कपिल पोखरेललाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै कमरेड महादेवी खतिवडा, त्यस्तै प्रकाश खनाल शैलेश, त्यस्तै कमरेड नारायण वन, कमरेड केशव आचार्य, कमरेड प्रेमनाथ दुवाडी, कमरेड यादव प्रसाद पाठक। यसै ढङ्गले नगर सहजीकरण कार्यदलमा रहनुभएका कामरेडहरूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गर्दै बहस नोट कमिटीमा रहिदिनु हुन कमरेड राजाराम रेग्मी, कमरेड पार्वती नेउपाने, कमरेड प्रताप डल्लाकोटी, कमरेड ज्वाला वन, कमरेड हरिप्रसाद खनाल, कमरेड राजु राई विकास, तपाईँ कमरेडहरूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै माइनुट कमिटीमा सम्मिलित भइदिनु हुन कमरेड लक्ष्मी कोइराला, कमरेड चन्द्रकान्त नेउपाने, कमरेड विमला दुवाडी, कमरेड किशोर बाबु पुरी, कमरेड पुष्पराज जोशी। तपाईँ सबै कामरेडहरूलाई यो बन्द सत्रको कार्यभार दिँदै यो खुला सत्र समापन भएको जानकारी गराउँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, अभिवादन। उपस्थित कामरेडहरू, हामी 10 मिनट चिया ब्रेक गर्दैछौँ। बाहिर चिया र बिस्कुटको व्यवस्था भएको छ। त्यो चिया र बिस्कुट पश्चात यो हलमा आएर उपस्थित भइदिनु होला, किनभने हामीले यहाँ साङ्गठनिक राजनीतिक प्रतिवेदन पनि प्रस्तुत गर्ने बेला आएको छ र हामीले अध्यक्ष मण्डललाई यो मञ्च हस्तान्तरण गरिसकेपछि नेतृत्व चयनका सन्दर्भमा उहाँहरू जुट्नुहुनेछ। तसर्थ 10 मिनटभित्रमा तपाईँहरूले आफ्ना चिया बिस्कुट सिद्ध्याएर यहाँ आउनु होला। धन्यवाद।